हजुर सर हजुर ल आफ्नो टिमलाई परिचालन गरेर प्रेजेन्टेसन लागि अगाडि बढ्न अनुरोध गर्छु। हस् धन्यवाद सर। यस संस्थाका परिकल्पनाकार भूपति बस्यालज्यू र यसका वरिष्ठ उपाध्यक्ष नवीन सर, त्यस्तै हाम्रो देवी प्रसाद शर्मा महासचिव हाम्रो केन्द्रीय र हाम्रो प्राविधिक कमिटीका अध्यक्ष संयोजक घनश्याम सर जो हाम्रो एसटिएफटी म्याथका संरक्षक र अभिभावक हुनुहुन्छ। सरी अध्यक्ष छुट्याएको छु कार्यक्रमको अध्यक्ष ज्यू र सम्पूर्ण यहाँ पाल्नुका सम्पूर्ण गणित शिक्षकहरू छुट्याएँ मैले। हाम्रो सेटको 3 दिने कार्यक्रम थियो। पहिलो दिन पिक्चर लेभल, दोस्रो र तेस्रो दिन सङ्केत चरण भनेर मैले भनेको थिएँ। हिजो भरत सरले गर्नुभयो। आज चाहिँ उमानाथ पोखरेल सर त्यो सेटको सोलुसनहरूलाई स्टेप बाई स्टेप कसरी देखाउने र त्यसलाई डाइनामिक एउटा क्लिकमै क्वेसन चेन्ज हुने र त्यसका स्टेपहरू कसरी चेन्ज गर्ने भन्ने एउटा डाइनामिक एप्लेट बनाउन सिकाउँदै हुनुहुन्छ उमानाथ पोखरेल सर। हजुर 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 रेडी हुनुहुन्छ नि? हजुर ठीक छ। सर हाम्रो कार्यक्रम अगाडि बढाउन अनुरोध गरे सर, स्क्रिन सेयर गरेर। हुन्छ हुन्छ सर, उमानाथ सर स्क्रिन सेयर गर्नु होला। हजुर हस्। नमस्ते। पार्टिसिपेन्ट छैन कि छ? यो राष्ट्रिय वाणिज्य बैंक बुटवल खसेउली हो सर। हस् हस्। अब म सुरु गरेँ सर। आदरणीय एसटिएफटी म्याथमेटिक्स ग्रुपका कोअर्डिनेटर तथा आजका कार्यक्रमका अध्यक्ष श्री कृष्ण आचार्यज्यू, हाम्रो यस एसटिएफटी का परिकल्पनाकार भूपति उपाध्यक्ष नवीन कुमार कणेलज्यू र अन्य एसटिएफटी का त्यसै गरी केन्द्रीय प्राविधिक समिति संयोजक घनश्याम अधिकारीज्यू, एसटिएफटी का केन्द्रीय सदस्यज्यूहरू, प्रदेश तथा जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, यस 30 दिने जियो जेब्रा ट्रेनिङमा पाल्नुहुने सर, मिस तथा मेडमहरू मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम यो म सानो एउटा पहिले पावर पोइन्ट देखाउँछु, त्यस पछाडि म अन्य मेरो आजको प्रस्तुतिमा जानेछु। मेरो नाम उमानाथ पोखरेल, म गणित शिक्षक श्री मनोहर जनता माध्यमिक विद्यालय मिक्लाङ 7 मधुमल्ला मोरङ। आज हामी चौथो दिनमा छौँ, 2077 साल असोज 4 गते। हामी यो आजको जुन म प्रस्तुति गर्दैछु त्यसका लागि मलाई सहयोग गर्नुहुने मेरा टिमका साथीहरू राधा विष्ट, भरत साक्य, अम्बिक बराल, बासु अधिकारी, भूपति चापागाई, उमानाथ पोखरेल म स्वयं छु। अब आजको मेरो टपिक छ सोलुसन मोडल। म सोलुसन मोडल आज गराउन गइरहेको छु। मेरो पावर पोइन्ट सकिया छ। अब आज म के गर्दैछु भन्ने कुरा म सरसर्ती देखाउन चाहन्छु। आजको हाम्रो उद्देश्य के रहनेछ भन्दाखेरि हामी यहाँ यो एउटा अहिले मैले एउटा क्वेशनको सोलुसन देखाइरहेको छु। यो सोलुसनलाई हामी कसरी क्वेशनदेखि लिएर एन्सरसम्मलाई स्टेप बाई स्टेप कसरी ल्याउन सकिन्छ भन्ने कुरा हामी आज देखाउन गइरहेका छौँ। त्यसको लागि म यसो पहिले यसलाई रिसेट गरेर अब हामी यसलाई स्टेप वाइज जस्तै यसरी हामी कसरी यसलाई देखाउन सकिन्छ भन्ने कुरा हामी म यसलाई देखाउन गइरहेको छु। अब यसलाई रिसेट गरिदियो भने यो सबै हराउँछ। त्यसपछि हामी यसरी नेक्स्ट गर्दै गयौं भने यसको
के हुन्छ त प्रत्येक स्टेप बाई स्टेप विद्यार्थीहरूलाई हामी एक्सप्लेनेसन गर्दै यसलाई के गर्न सक्छौँ, विद्यार्थीलाई पढाउन सक्छौँ भन्ने हो। यसको प्रिभियस गर्दै गयौँ भने हामी प्रत्येक स्टेपहरू के हुन्छन् घट्दै घट्दै आउने गरेको हामी यो मोडल आज बनाउन सिक्ने प्रयास गर्नेछौँ। अब यसको लागि सर्वप्रथम म यसलाई क्लोज गरेर अब आजको म कार्यक्रमलाई अगाडि मेरो आजको प्रस्तुति अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम सरहरूले जियोजेब्रा फाइल खोल्नु होला। दिन्छु सरहरूले त्यसलाई कपी गरेर आफ्नो के अरे जियोजेब्रा फाइलमा के गर्नु होला, पेस्ट गर्नु होला। यसलाई म कपी गरेर सरहरूलाई हाल्दिदैछु। च्याट बक्समा राखिदिनु होला सर, त्यसपछि सरहरूले पनि छिटो गर्न पाउनुहुन्छ। हस् हस् हस्। सम्पूर्ण सर मेम्बरलाई मैले के अनुरोध गरेँ भने सरले त्यहाँ च्याट बक्समा राख्दै हुनुहुन्छ, सरले जस्तै गरी टेक्स्ट खोल्नु होला अनि त्यसलाई कपी पेस्ट गरिदिनु होला। तपाईँहरूलाई पनि छोटो समयमा धेरै अगाडि बढ्न सक्नुहुनेछ। ओके सर। हजुर म गर्दैछु सर। कन्ट्रोल ए हान्दिनु सर, कन्ट्रोल ए कन्ट्रोल सी हान्दिनु भइहाल्यो। हस् हस् हुन्छ सर। च्याट बक्समा आइसकेको छ सर। आइसक्यो? हजुर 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 मैले दुईटै क्वेसन च्याट बक्समा हालिदिसकेको छु। अब म सरहरूलाई यो यसरी नै मैले यहाँ जसरी यहाँ ल्याएको छु त्यसरी नै आफ्नो जियोजेब्रा फाइलमा के गर्नु होला, यसलाई सेट गर्नु होला। अब त्यो भन्दा पछाडि अब हाम्रो काम के रहन्छ त भन्दाखेरि यो एक्जाम्पल 1 र यो एक्जाम्पल 2 लाई हामी मोडल अर्थात् यम हामी जसलाई अहिले यमले डिनोट गर्छौं, त्यो यम 1 थिच्दा 1 आउनु पर्यो एक्जाम्पल र 2 थिच्दाखेरि के आउनु पर्यो यो एक्जाम्पल 2 देखिने गरेको हामीले बनाउन खोज्दै छौं। अब त्यसको लागि म पहिले सरहरूलाई के भन्न चाहन्छु भने यो तपाईहरुले यो भ्यूलाई कम्तीमा पनि सही अप्सनमा गएर यो फन्ट साइज 18 पार्नु होला। अप्सनमा जानु होला, फन्ट साइज 18 पार्नु होला पहिलो काम। अब म सरहरूले देख्नु नलाई म यो इनपुट बारलाई माथि लाँदै छु। हजुर त्यसको लागि भ्यूमा जानु होला, लेआउटमा जानु होला। सर छिटो भयो भने भन्नु होला है। ठीक छ सर, ठीक छ ठीक छ। ठीक छ, सरले क्वेशन यता टाइप गरिरहनु भएको छ। हजुर अनि यहाँनेरि तपाईलाई इनपुट बार सो भनेर पहिलोमा क्लिक गर्नुभयो भने तपाईको इनपुट बार के जान्छ, माथि जान्छ। मैले त्यो इनपुट बारलाई माथि लगे। अब पहिलो नम्बरमा हामी के गरौँ भन्दाखेरि यो एक्जाम्पल 1 लाई हामी के गर्छौं भन्दाखेरि एक यम 1 थिच्दाखेरि एक यो एक्जाम्पल 1 आओस् र 2 थिच्दाखेरि यो एक्जाम्पल 2 आओस् भन्ने हाम्रो उद्देश्य रहन्छ। अब त्यसको लागि पहिले इनपुट बारमा गएर तपाईहरुले स्मल यम इक्वल टु 1 गरेर इन्टर गर्नु होला। अब यसको लागि पहिले एउटा हामीले के बनाउनु पर्छ भन्दाखेरि त्यो यम को लागि एउटा हामीले इनपुट बक्स बनाउनु पर्छ। त्यसको लागि सबभन्दा पहिले तपाईहरु यो स्लाइडर भन्ने अप्सनमा जानु होला। त्यहाँ गइसकेपछि यहाँ लास्टमा इनपुट बक्स भन्ने छ, त्यसमा क्लिक गर्नु होला र यो जियोजेब्राको तपाईको फाइल कुनै ठाउँमा गएर क्लिक गर्नु होला। त्यहाँ क्याप्सन देखिने छ, क्याप्सनमा स्मल यम लेख्नु होला र यहाँ लिंक अब्जेक्ट भन्ने छ, यो लिंक अब्जेक्टमा गएर यम बराबर 1 मा क्लिक गर्नु होला र ओके गर्नु होला। यहाँ यस्तो लामो आउँछ। अब यो आएर भएन, यो लामो हाम्रो अलिकति नराम्रो देखियो। यसलाई अब तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि यहाँ मुभमा जानु होला है। जहिले पनि जुनसुकै काम गरिसकेपछि अस्ति राधा म्यामले भने जस्तै यहाँ हात धुनु पर्छ भने जस्तै कोरोना लागेको बेलामा त्यसैगरी यहाँ मुभमा जानु होला, नभए यो यताउता अरु काम गर्न हामीलाई अप्ठ्यारो पर्छ। अब हामीलाई यसको साइज घटाउनु छ भने
यसलाई 5 पार्नु होला र इन्टर थिच्नु होला। यहाँ त्यसो गर्दा हाम्रो बक्सको साइज के भयो त घट्यो। अब घटिसके पछाडि अब हाम्रो काम के रहन्छ भन्दाखेरि यो एक्जाम्पल 1 लाई हामीले 1 मा देखाउनु छ, एक्जाम्पल 2 लाई 2 आउँदा देखाउनु छ भने अब हामीले के गर्नुपर्छ त भन्दाखेरि पहिले एक्जाम्पल 1 मा क्लिक गर्नु होला र त्यस पछाडि राइट क्लिक गर्नु होला र अब्जेक्टिभ प्रोपर्टिजमा जानु होला र त्यहाँदेखि यहाँ हाम्रा धेरैवटा अप्सन छन्, अल्जेब्रा, एडभान्स, स्क्रिप्टिङ, बेसिक, टेक्स्ट, कलर, पोजिसन छ। त्यो मध्ये एडभान्समा जानु होला र यहाँ कन्डिसन टु सो छ, त्यसमा के लेख्नु होला भन्दाखेरि अघिले यहाँ जसरी हामीले यम बराबर स्मल यम बराबर 1 लेखेको छ त यहाँ क्यापिटल यम नलेख्नु होला, स्मल यम अनि दुईटा बराबर इक्वल टु दुईटा दिनु होला र 1 लेख्नु होला। स्मल यम दुईटा बराबर अनि 1 लेख्नु होला र इन्टर थिच्नु होला। अब के हुन्छ अलिकति स्लो थोरै ए हुन्छ सर, हुन्छ हस्। ल यो हामीले फर्स्टलाई m बराबर 1 हुँदाखेरि आउने गरेको हामीले बनाइसक्यौं। अब सेकेन्डलाई त्यसै गरी क्लिक गर्नु होला र कन्डिसन टु सो मै गएर त्यहाँ हामीले क्लिक गर्दैखेरि उतापट्टि देखिरहेको हुन्छ, त्यति बेला हामीले m बराबर अहिले 2 गर्नु होला र यति गरिसके पछाडि अब हामीले गरेको काम भयो कि भएन भनेर हेर्दाखेरि यहाँ तपाईले m बराबर 2 लेख्नु होला, त्यसो गर्दा तल्लो आउँछ माथिल्लो हराउँछ। अब यसलाई माथि नै राख्दिनु होला, त्यसो गर्दा हामीले गरेको काम m बराबर 1 गरो भने इन्टर गर्दिनु होला, एक्जाम्पल 1 आउँछ। त्यसै गरी m बराबर 2 गर्नु होला अनि इन्टर गर्नु होला, एक्जाम्पल 2 आउँछ। यसरी हाम्रो हजुर भन्नुहोस्। एकचोटी त्यो यम कसरी आयो भन्ने साथीहरुको जिज्ञासा आएको छ, त्यसलाई एकचोटी स्टेप यसो हुन्छ सर, हुन्छ। ल पहिले म यो m लाई कसरी आयो भन्ने कुरामा पहिले तपाईले इनपुट बक्समा गएर इनपुट बारमा गएर यो माथि मैले यहाँ कर्सर लगेको देख्नु भइरहेको होला, त्यहाँ m बराबर 1 टाइप गर्नु होला र इन्टर थिच्नु होला। पहिले यम आउँछ र m आइसके पछाडि m यता अल्जेब्रामा देखिन्छ अनि त्यस पछाडि यो बक्स कसरी आयो भन्नुहुन्छ भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले यो स्लाइडर भन्ने अप्सनमा गएर तल इनपुट बक्स भन्ने ठाउँमा हामीले क्लिक गरेर अनि त्यस पछाडि हामीले यो जियोजेब्राको कुनै ठाउँमा गएर क्लिक गर्यौं भने त्यहाँ क्याप्सन देखिन्छ। क्याप्सन देखिसके पछाडि हामीले के गर्ने त भन्दाखेरि यम लेख्ने पहिले स्मल यम र यहाँनेर यो लिंक अब्जेक्ट भन्नेको यहाँ ड्रप डाउन एरो छ पर लास्टतिर, त्यहाँ क्लिक गर्नु होला र यहाँ यम बराबर 1 सँग के गर्दिनु होला, लिंक गराइदिनु होला र ओके थिच्नु होला अनि त्यसो गरेपछि यो यम बराबर 1 आफै आउँछ। अनि त्यस पछाडि हामीले के गरेको छ भन्दाखेरि एक्जाम्पल 1 क्लिक गरेको छ अनि त्यसलाई कन्डिसन टु सो मा गएर चाहिँ के गरेको छ त भन्दाखेरि यसलाई हामीले मुभ गर्नुपर्छ है जहिले पनि। एक्जाम्पल 1 मा क्लिक गरेर हामीले अनि अब्जेक्टिभ प्रोपर्टिजमा गएर यहाँ कन्डिसन टु सो भन्ने चाहिँ यम बराबर 1 दुईटा बराबर दिनु होला, एउटा बराबर मात्रै दियो भने त्यसले लिदैन, त्यहाँ यम अनि फेरि एउटा बराबर अनि फेरि बराबर दिनु होला र 1 लेख्नु होला र इन्टर गर्नु होला एकलाई। त्यसै गरी एक्जाम्पल 2 मा चाहिँ यहीँनेरि m बराबर 2 गर्नु होला। ठीक छ सर? ठीक छ सरहरुलाई म अलिकति कुरो राखे है सर। सरहरु कहाँ चाहिँ नझुकिनु होला भने सरले यहाँ m इक्वल टु 1 इनपुट बारमा हान्नु भयो, त्यही नम्बरलाई लिएर इनपुट बक्स बनाउनु भएको हो। त इनपुट बक्स कहाँबाट बनाउने भन्नु होला, फेरि त्यो स्लाइडर भएको संकेत माथि टुल्सहरु छ, लास्टतिरबाट सेकेन्ड लास्टको टुलमा जानु होला, त्यहाँ डाउन एरोमा क्लिक गर्नु होला, त्यसको एकदमै लास्टको टुलमा छ इनपुट बक्स भन्ने दिएको छ। त्यो इनपुट बक्सलाई चुज गर्नु भयो भने अनि यो ब्याकग्राउन्डमा ग्राफिकको ब्याकग्राउन्डमा आएर क्लिक गरिसकेपछि तपाईले एउटा विन्डोज सरले निकाले जस्तै पाउनु हुनेछ। अनि त्यहाँ सरले क्याप्सनमा यम लेख्नु भयो, सरले त्यसको नाम जे भनेर सम्झिन सक्नुहुन्छ त्यही राख्दा हुन्छ, मोडल भनेर राख्न नि सकिन्छ, अरु केही राख्न नि सकिन्छ, सरलाई सजिलो होला भनेर सरले यहाँ यम लेखिदिनु भयो किनकि यम सँग हामीले लिंक गरिएको छ भनेर त्यो लेखिदिनु भएको हो। अनि त्यसपछि तपाईले तल अर्को लिंक अब्जेक्ट भन्ने अप्सन दिएको हुन्छ, त्यसको पनि डाउन एरोमा क्लिक गर्नु होला अनि त्यही m इक्वल टु 1 खोज्नु होला, त्यही भित्र हुन्छ, त्यसैलाई क्लिक गर्नु भयो भने अनि यो बक्स बन्छ। अनि यतापट्टिको क्वेशनलाई फेरि के गर्ने त भने क्वेशनलाई क्लिक एडभान्समा जाने
अनि कन्डिसन 2 सोमा जाने पहिलो नम्बर क्वेसनलाई m इक्वल टु 1 भनेको डबल इक्वल हान्ने अनि इन्टर हान्नेपछि त्यो इक्वल टुको माथि वाट आउँछ भनेको 1 हुँदा देखिन्छ अनि 2 हुँदाखेरि चाहिँ इक्वल टु 2 हान्नु होला अनि हामी यो कन्डिसनमा पुग्न सकिन्छ। ल थ्यांक यू सर, गो अन जाउँ सर, गो अहेड। ल अब हामीले यसलाई सामान्य कलर गर्नु पर्यो भने थोरै धेरै यहाँनेर यसमा क्लिक गर्नु होला। यो क्वेसनलाई मैले अलिकति उज्यालो पार्न मात्रै खोजेको। In a service 700 people and people each of people like at least one of the two drinks, so the above many people like both drinks भनेर हामीलाई क्वेशन सोधेको छ नि। अब यो 700 यु को मान हो, यसलाई हामीले डाइनामिक बनाउने, यसलाई डाइनामिक बनाउने यो ओन्ली टी लाई र ओन्ली कफी लाई डाइनामिक बनाउने अब काम गर्दैछौं। त्यसको लागि तपाईहरुले के गर्नु होला भने इनपुट बारमा गएर क्यापिटल यु भनेको यु नै थिचै हुन्छ, यु इक्वल टु कुनै एउटा नम्बर हान्नु होला। ल मैले 23 हान्दै र इन्टर गर्नु होला। 1 2 3 जे हाने पनि हुन्छ। त्यसमा तपाईहरुले पहिलो काम यु बराबर 23 गर्नु होला। यो के प्रयोजनको लागि हामी गर्दै छौं भने यो 700 लाई हामीले आवश्यकता अनुसार चेन्ज गर्न सक्ने बनाउनको लागि यो यु बराबर 23 गर्दै छौं। अब त्यसैगरी हामीले यो के छ त भन्दाखेरि टी ओन्ली भनेको कारणले टी ओन्ली लाई हामीले ए नोट गर्यौं भने त्यसमा के गर्ने त भन्दाखेरि यसमा फेरि इनपुट बारमा हामी यसो लेखौं, यसलाई मैले ए नोट भनेर मानेको छु यो टी ओन्ली लाई। त्यसो भने ए अनि अन्डरस्कोर गर्नु होला र ओ लेख्नु होला अनि यो बराबर इक्वल टु कति लेख्नु होला, कुनै एउटा अंक लेख्दिनु होला। मैले यहाँ 25 लेख्दै 1 2 जति लेखे पनि हुन्छ। यसलाई इनपुट गर्नु होला। अहिले एओ मात्रै लेखि पनि होला सर, टेक्स्टमा चाहिँ सजिलो बनाएर लेख्नु सक्छ। ठिकै छ, ठिकै छ, अगाडि बढौं। ल अब अर्को मैले के गर्दै छु भन्दाखेरि यहाँ भन्दा पछाडी हामी अर्को यो 150 लाई डाइनामिक बनाउनको लागि पहिले हामीले यहाँ बी अनि अन्डरस्कोर हान्नु होला र ओ हान्नु होला र यो इक्वल टु कुनै एउटा अंक हान्दिनु होला। मैले 35 हान्दै इन्टर, जुनसुकै अंक हाने पनि हुन्छ। अब हाम्रो काम के हुन्छ भन्दाखेरि यसलाई अब हामीले परिवर्तन गर्ने अर्थात चेन्ज गर्ने गरी हामीले के गर्नु पर्यो, यो 700 लाई हामी केसँग लिंक गर्छौं भन्दा अब यु सँग, ए नट सँग, बी नट सँग। त्यसको लागि तपाईहरुले यो एक्जाम्पल 1 लाई क्लिक गर्नु होला र यहाँ अघि लेखेको क्वेशन अब त्यही क्वेशन यहाँ देखिन्छ। त्यसलाई यो 700 लाई हटाएर अब के गर्नु होला भने यसलाई हटाइदिनु होला। यो 700 लाई यो हटाएपछि यहाँ अब्जेक्टिभमा गएर यहाँ यो यु सँग लिंक गराइदिनु होला। यहाँ 23 आइसक्यो, हामीले अघि यहाँ 23 यहाँ यतापट्टि अल्जेब्रामा देखेको छ। यो यु अब के भयो, डाइनामिक भयो। त्यसैगरी अर्को 300 लाई हामी ए नट सँग के गर्दियौं, लिंक गराइदियौं। त्यसको लागि हामीले यसलाई हटाएर के गर्दियौं त भन्दाखेरि ए नट सँग लिंक गराइदियौं। अब त्यसैगरी यो 150 लाई के गर्दियौं त हटाएर अब्जेक्टिभमा गएर बी नट सँग लिंक गर्दियौं र ओके गर्दियौं। अब यहाँ हेर्नु होला, यहाँ यतापट्टि यु मा जति छ यहाँ के रे यहाँ पनि त्यति नै आएको छ, यहाँ ए नट मा जति छ यहाँ त्यति नै आएको छ, यहाँ जति आएको छ यहाँ पनि त्यति नै आएको छ। यसरी यो के भयो त क्वेशन डाइनामिक भयो। अब हामीले हाम्रो काम के हुन्छ भने हजुर ए हुन्छ सर, हुन्छ, हस्। ल अब म अगाडि बढ्दै छु। अब हामीले के गरौं भने यो यु, ए नट अनि बी नट हामीले इनपुट बक्सबाट नम्बरहरु चेन्ज गर्ने गरेको बनाउनको लागि यहाँ हामीले के गर्नु पर्यो त भन्दाखेरि इनपुट बक्स बनाउनु पर्यो। त्यसको लागि हजुर सर एकैछिन है। हुन्छ सर। ल यहाँ थोरै नयाँ साथीहरुलाई कन्फ्युज हुन सक्छ। जस्तो हाम्रो क्वेशनमा इन अ सर्वे अफ 23 पिपुल भनेको छ, त्यो 23 भनेको टोटल हो। टोटललाई सरले u = 23 भनेर एउटा भेरिएबल क्रिएट गर्नु भयो। हामीले प्रश्नमा जति यहाँ भएको भेरिएबल एउटा टोटल नम्बर अफ पिपुल भयो, अर्को टी को भयो, अर्को कफी को भयो। त्यसकारणले
यु को लागि 23 अनि ओन्ली ए को र ओन्ली बी को यसलाई के अरे भेरिएबल क्रिएट गर्नु भएको भनेर बुझौँ है। हुन्छ सर, अगाडि बढौँ। हैन एकछिन उमा सर। हजुर भन्नुहोस्। टेक्स्टलाई क्या सर, टेक्स्टलाई एडिट मोडमा गएर हजुर अलि ठुलो बक्स बनाएर एक्सप्लेन गर्नु त एकछिन। ठीक छ सर, अहिले यो यसलाई के एडिट गर्ने सर। अहिले पर्दैन होला, छोडिदिनु नगरौँ। सर मेमरलाई नातिकन यो लेख्नु होला। सरले त्यो भित्रको त्यो नम्बर अहिले अम्बिक सरले राख्नु भयो, एउटा क्वेसनलाई डिजाइनिङ गरेको मात्रै हो। त्यो 23, 25 अहिले मिलाइहाल्नुहुन्छ मैले। पुरै डाइनामिक बनाउँदै हुनुहुन्छ सरले। त्यसको लागि इनपुट बक्स क्रिएट गर्नुहुन्छ। अब यतातिर जसरी आइएम को गर्नुभएको थियो त्यस्तै गरी हामी धेरै नयाँ काम गरिएकै छैन। एउटा क्वेसन लेखियो, बाँकी एउटा इनपुट बक्स बनाइयो, अब बाँकी फेरि बन्दैछन्, सरले बनाउँदै हुनुहुन्छ। ठीक छ सर। अब हजुर यहाँनिर च्याट बक्समा अलिकति के अरे विस्तारै भन्नुभएको छ कि। हुन्छ सर, हुन्छ। हस्, म त्यसरी नै बढ्छ। हस्। ल अब हामी यु को लागि इनपुट बक्स बनाउँदैछौँ भने तपाईहरु यो स्लाइडर टुलमा जानु होला र यहाँ तल आएको जस्तै यमलाई भने जस्तै इनपुट बक्समा क्लिक गर्नु होला र जियोजेब्राको यहाँ तपाईले खोलेको जुनसुकै ठाउँमा क्लिक गर्नु होला। त्यहाँ देखिन्छ क्याप्सन देखिन्छ। क्याप्सनमा हामी के गर्दै छौं भन्दाखेरि यन यु भनेर यसलाई जनाऊ। यन अनि क्यापिटल यु, यन यु। अब यो यन यु लाई केसँग लिंक गर्ने त भन्दाखेरि यु हामीले अघि जसरी यु हामीले यहाँ लेखेको छ अल्जेब्रामा, त्यसलाई यो लिंक अब्जेक्टमा गएर यु सँग लिंक गर्दिनु होला र ओके थिच्नु होला। अब यो बक्स यहाँ आयो, यसलाई यतापट्टि लानु होला यहाँ माथि र यो बक्स अलि लामो भयो। अघिको जस्तै तपाईहरुले यो यन यु लेखेको बक्समा यसरी मैले लगेको ठाउँमा गएर राइट क्लिक गर्नु होला र अब्जेक्टिभ प्रोपर्टिजमा जानु होला। यहाँ गइसके पछाडि तपाई यस्तो देख्न सक्नुहुन्छ। यस्तो देखिसके पछाडि मैले अघि पनि भनेको छु स्टाइलमा जानु होला र स्टाइलमा जहिले पनि डिफल्टमा 20 लेखेको हुन्छ। यसलाई घटाएर 5 पार्दिनु होला। यहाँ 5 लेख्नु होला र इन्टर गर्नु होला। यहाँ यो चेन्ज भइसकेको छ अहिले। अब हामीले यु को लागि पनि के गर्यौं त भन्दाखेरि इनपुट बक्स बनाइसक्यौं, जहाँ अब हामीले नम्बर चेन्ज गर्नु भने यसलाई मुभ चाहिँ गर्न नबिर्सिनु होला। यसमा अब हामीले 45 राख्यौं भने उतापट्टि पनि 45 देखिन्छ। तपाईहरुले यहाँ 50 राख्नुभयो भने 50 नै देखिन्छ, अर्थात यो डायनामिक हुन्छ। अब यसलाई हजुर भन्नुहोस्। यसमा 700 राख्दिनु न अघिको क्वेशन अनुसार। ए हुन्छ सर, हस्। ल यहाँ 700 ल 700 राख्यौं भने अघिकै क्वेशन बन्छ। अब यस पछाडि हामीले यसको लागि बनाइसक्यौं। अब अर्को हामीले ए नट अर्थात एन नट ए जुन हामी भन्छौं त्यसको लागि अर्को हामीले इनपुट बक्स बनाऊ। त्यसको लागि हामी के गरौँ त भन्दाखेरि फेरि इनपुट बक्स भएको स्लाइडरको लास्टमा क्लिक गरौँ र स्लो बोल्नु होला सर। ए हुन्छ म्याम, हुन्छ। अब क्याप्सनमा हामी के लेख्दै छौं? यन नट ए लेख्दै छौं भने हामीले शिफ्ट थिचेर अन्डरस्कोर थिच्नु होला, शिफ्ट थिच्नु होला र माथि माइनस थिच्नु होला। त्यसो गर्दा अन्डरस्कोर आउँछ। अनि ओ लेख्नु होला र ब्राकेट दिएर यहाँ क्यापिटल ए लेख्नु होला। यस पछाडि फेरि लिंक अब्जेक्ट गर्नु होला। हामीले एन नट ए लाई केले अघि यतापट्टि अल्जेब्रामा जनाइएको छ भने ए नटले जनाइएको छ, त्यो ए नट सँग लिंक गर्नु होला। अब यति गरेपछि ओके गर्दिनु होला। अब फेरि यहाँ पनि अर्को इनपुट बक्स आयो, यो एन नट ए को लागि। अब यसको साइज फेरि घटाउनु होला। त्यसको लागि राइट क्लिक गर्नु होला, अब्जेक्टिभ प्रोपर्टिजमा जानु होला आइको जस्तै र यो स्टाइलमै छ अहिले। यसलाई घटाएर 5 पार्नु होला, इन्टर गर्नु होला। यसरी एन नट ए को लागि पनि भयो। अब यो हामीले बनाएको कुरा ठीक भयो कि भएन भनेर हेर्नको लागि यो 25 लाई चेन्ज गर्नु होला। वहाँ T1 को चेन्ज हुन्छ कि हुँदैन हेर्नु होला। यहाँ मैले कति राख्दै भन्दा 300 राख्दै। ल 300 150 राख्नु न, 150 अहिलेको क्वेशनमा मिलाउन न। हस् हजुर, हस्। क्वेशन अनुसार मिलाउनु छ ठ्याक्क 150 राख्दै मैले। ल यसो गर्दाखेरि यतापट्टि पनि चेन्ज भयो। अब त्यसै गरी अर्कोमा छ के त भन्दाखेरि हामीले एन नट बी लाई त्यसै गरी इनपुट बक्स बनाउँदा के गर्ने भन्दाखेरि यहाँ मुभमा जान चाहिँ नबिर्सिनु होला है। प्रत्येक चोटी काम गरिसके पछाडि अब इनपुट बक्स नै फेरि जानु होला है।
र यहाँ क्लिक गर्नु होला। क्याप्सनमा स्मल यन अंडरस्कोर ओ अनि ब्राकेटमा क्यापिटल बी लेख्नु होला। यसले एनएडबी गर्छ। लिंक अब्जेक्टमा गएर बी नटलाई लिंक गर्नु होला र ओके थिच्नु होला। अब फेरि अर्को इनपुट बक्स के को लागि तयार भयो भन्दा हामीलाई यो लाइक कफी ओन्ली लाई के भयो त इनपुट बक्स भयो। यसलाई अब्जेक्टिभ प्रोपर्टिजमा गएर स्टाइल छ, स्टाइलमा गएर यहाँ पनि यसलाई 5 पार्दिनु होला, इन्टर गर्नु होला र हाम्रो इनपुट बक्स सिधियो। नम्बर अफ ओन्ली राखेको तपाईले यो ठिक छ है, एकदम ठिक छ। अलि फास्ट भयो भन्ने धेरै गुनासो आयो। अलि छिटै बोल्नु हुँदो रहेछ। टेक्स्टमा अब्जेक्ट राखेको पनि फेरि एउटा कुनै फाल्दिनु त नम्बर अफ ओन्ली बी हटाइदिनु र अनि त्यसलाई बिस्तारै गर्नु त। ए हुन्छ ल यो भन्दा मात्र प्रोसेस हो है। एउटा जसरी गर्नुभएको सरले त्यस्तै प्रोसेस हो, नाथिकन गर्नु होला। ल मैले यहाँ लेखेर च्याट बक्समा लेखिरहेको छु। ओके ल अब सुन्नु होला है त मैले के गर्दै छु भन्दा यो एकैछिन यो क्वेशनमा जो 700 यो राख्नु भएको थियो नि, यताबाट लिंक गर्नु भएको थियो नि, त्यो पनि फेरि दोहोऱ्याइदिनु होला। एडिटमा गएर वा डबल क्लिक गर्दाखेरि एडिट गर्न सकिन्छ भित्र भनेर सके अल्जेब्राबाट क्लिक गरेर ट्याक्क त्यहाँ बस्ने गरी। हुन्छ ल हजुरहरुलाई पहिले म म्याडमले भने अनुसार हामीले के गरेको छ भन्दाखेरि यसमा हामीले राइट क्लिक गरेर एडिट अप्सनमा गयौं भने यहाँ मैले के गरेको छु भने अघि तपाईहरुलाई जुन मैले क्वेशन दिए त्यो क्वेशनमा यहाँ 700 थियो भने त्यो 700 लाई हटाउनु होला। त्यो हटाइसके पछाडी अनि यो अब्जेक्टिभ प्रोपर्टिजमा गएर तपाई के गर्नु होला भन्दाखेरि जहाँ क्यापिटल यु छ त्यसलाई क्लिक गर्नुभयो भने यो मैले यहाँ देखाइरहेको यु के हुन्छ त त्यहाँ देखिन्छ, अर्थात यु चाहिँ के हुन्छ यसमा सेट हुन्छ। त्यसैगरी अर्को यो टी ओन्ली लाई हामीले यो एनट कसरी हटाएर राख्दिनु सर, यता अल्जेब्रामा क्लिक गरे पनि त्यहाँ आइहाल्छ भन्नु। ल यहाँ हेर्नुस् है त अहिले के भयो सरको समस्या नेटमा आएको छ सर। ठिकै छ। ल राधा म्याम यसलाई अलिकति एनालाइसिस गरिदिनुहोस् त, एक्सप्लेन गरिदिनुहोस् त। उमा सर हुनुहुन्न? उमा सर खोइ हुनु भएन, उमा सर छोड्नु भएको छ, पर्दैन होला। हुन्छ ल म यहीँबाट जोडेँ। सर्वे मेम्बरले देखिराख्नु भएको छ इन सर्वे अफ पिपुल भन्ने छ। यहाँ यु थियो, अहिले सरले यु हटाउनु भयो, समाप्त सर जोडिनुहुन्छ अहिले। त्यो यु हटाइसकेको हामीले यहाँ सिकाउन खोजेको कुरो के भने त्यो यु कहाँबाट ल्याउने, कसरी ल्याउने, फ्याक्ट ल्याएको छ, नम्बर आएको छ भन्ने लागेको छ धेरै साथीहरूलाई। अलिअलि नयाँ पनि भएर पनि होला। त्यो युलाई हामीले दुईटा अप्सनबाट ल्याउन सकिन्छ। उहाँको गयो हुन्छ सर, राधा म्यामले सेयर गर्नुभयो। ओके म गर्छु सेयर। राधा म्यामले गरिसक्नु भयो के अरे? ल मैले धेरै त गरिनँ, यो कहाँबाट राख्ने मात्र जोड्न अलिकति फोन बढाउनुलाई त्यहाँसम्म। राधा म्याम म त्यहाँ पुगेको छु कि। ए हुन्छ सर, हस् ल सर भरे सर आउनु। हुन्छ सरहरुको जिज्ञासा पुरा हुन्छ सर, नातिनु होला है। प्रोसेस एउटै प्रोसेस धेरै जानु भएको छ, धेरैचोटि गर्नु भएको छ, त्यही भएर अलि छिटो भएको भएर हातिनु भयो होला। ल सम्पूर्ण सर म्यामहरु हामी अहिले कहाँ पुगेको छौं त भन्दाखेरि हाम्रो यो टेक्स्ट अघि यहाँनिर च्याट बक्समा यो टेक्स्ट कहाँबाट आयो भन्ने कुरा पनि गरिराख्नु भएको थियो। अब यो टेक्स्ट चाहिँ कहाँबाट आयो त भन्दाखेरि हामीले यहाँबाट यो टाइटल बारको यो यहाँनिर हेर्नुस् त, यहाँनिर हामीले सबभन्दा पहिला यहाँनिर टाइटल बारको यो ठाउँमा हेर्नुस् है स्लाइडर लेखेको छ। यो स्लाइडर लेखेको ठाउँमा यहाँनिर क्लिक गर्यौं भने यहाँ एउटा टेक्स्ट बक्सको अप्सन आउँछ। यसरी टेक्स्ट बक्सको यहाँनिर क्लिक गरेपछि टेक्स्ट बक्स आउँछ। यो टेक्स्ट बक्समा चाहिँ हामीले के गर्यौं त भन्दाखेरि यो जुन अघि हजुरहरुलाई दिएको क्वेशनहरु टाइप गर्यौं। यो क्वेशन कहाँबाट आयो भनेर हामीलाई चाहिँ अहिले क्वेशनहरु सोधिराख्नु भएको छ। यसरी हामीले चाहिँ यो टाइप गरेको हो, अनि टाइप गर्दाखेरि गाह्रो हुन्छ भनेर हजुरहरुलाई हामीले त्यहाँनिर के गरेको त भन्दाखेरि हजुरहरुलाई त्यो क्वेशन पेस्ट गरिदिएको है। यसरी टाइप गरेको क्वेशन यसरी हामीले चाहिँ यो टाइप गरेर ल्याएको। खास चाहिँ अब यो क्वेशन चाहिँ कहाँबाट आयो भनेर हजुरहरुले सोधिराख्नु भएको थियो हैन।
यो चाहिँ यसरी हामीले टाइप गरेर ल्याएको क्वेसन हो। यसरी हामीले टाइप गरेर ल्याएको क्वेसन हो है। अब टाइप गर्न ढिलो हुन्छ भनेर हजुरहरूलाई के गरेको हामीले त्यो च्याट बक्समा क्वेसनहरू राखिदिएको। सर अलिकति फन्ट बढाइदिनुस् न। अलिकति फन्ट बढाउनु। ओके सर, फन्ट बढाइदिनुस् सर। म यहाँबाट अलिकति फन्ट यो टेक्स्ट बक्समा चाहिँ अलिक सानै देखिँदो रहेछ। यसमा राख्दिन हुन्छ। ल यसरी चाहिँ हामीले के गरेको त भन्दाखेरि यसरी क्वेसन टाइप गरेको खास चाहिँ यो क्वेसन टाइप गरेर हामीले के गरेको इफ इच अफ पिपल लाइक यहाँनिर के भयो त भन्दाखेरि इफ इच अफ पिपल लाइक एटलिस्ट यसरी ल्याएको। हजुरहरू यहाँनिर कन्फ्युज हुनुभएको छ भनेर हामीले चाहिँ यो टाइप गर्नु ढिलो हुन्छ भनेर एटलिस्ट वान अफ द टु ड्रिङ्क्स यसरी चाहिँ हामीले ल्याएको है। यो टाइप गरेर ल्याएको हजुरहरूलाई यो जानकारीको लागि। अनि यसरी टाइप गरिसकेपछि यो क्वेसनहरू आउँछ। अब यो गाह्रो हुन्छ भनेर चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यो गाह्रो हुन्छ भनेर चाहिँ हजुरहरूलाई च्याट बक्समा राखिदिएको यो क्वेसन। अनि यहाँनिर चाहिँ हामीले के गरेको यो क्वेसन चाहिँ यहाँनिर हामीले लेख्छौँ है। एनोटेट भइरहेछ। अब हामीले यो लेखिरहेछ भिक्ला सर? लेखेछ सर, ठिक छ। अब यो 700 चाहिँ हामीले के गरेर ल्यायौँ त भन्दाखेरि जुन यो क्वेसन टाइप भइसकेको छ यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दा यहाँनिर जुन 700 थियो त्यसलाई डिलिट गर्यौँ र यो अल्जेब्रिक भ्यूमा भएको जुन हाम्रो अल्जेब्रिक भ्यू छ यहाँ अल्जेब्रिक भ्यूमा चाहिँ हामीले जुन राखेको थियौँ नम्बरहरू त्यहाँ गएर चाहिँ हामीले के गर्यौँ युमा क्लिक गर्यौँ। यहाँनिर युमा क्लिक गर्ने बित्तिकै के हुन्छ जस्तै मैले यहाँ हटाइदिएँ। हटाउनु बित्तिकै मैले युमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त हजुरहरूले यहाँनिर युमा क्लिक गर्ने बित्तिकै यहाँ 700 आयो। अब A1लीमा पनि मैले यहाँ हटाइदिएँ। यसरी हटाउँदाखेरि A1लीमा क्लिक गर्ने बित्तिकै हजुरहरूको 400 आइहाल्यो। अब यसो गर्न पनि सकिन्छ अथवा यो अब्जेक्ट प्रपर्टिजमा गएर यहाँ हजुरहरूले यहाँ क्लिक गर्दा पनि हुन्छ है। यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँ आउँछ यसरी। अब B1ले ल्याउनुहुन्छ भने यहाँनिर हजुरहरूले अब्जेक्टमा गएर B1लीमा क्लिक गर्ने। यसो गरेर हामीले नम्बर ल्याएको। यहाँसम्म क्लियर छ सर? ठिक छ। ल अब यो टेक्स्टको कुरा क्लियर भयो? सरले पक्कै क्लियर हुनुभयो होला भन्ने लाग्छ। सरले युलाई मेटाएर पनि त्यहीँबाट अल्जेब्राबाट पनि ल्याउनु भयो। तल अब्जेक्टबाट क्लिक गरेर पनि ल्याउन सकिने भयो। अनि त्यसपछि बल्ल यो क्वेसन डाइनामिक बन्नेछ। अब हामीले इनपुट बक्समा चेन्ज गर्दाखेरि यसको पनि चेन्ज हुनेछ। त्यति मात्रै हो यहाँ गरेको। ल अब हामी अगाडि बढौँ है सर। एउटा इनपुट बक्सको एकचोटि गरेर देखाइदिनु। त्यो इनपुट बक्सको पनि हजुरहरूलाई म अलिकति भनिदिन्छु। एउटा त्यसलाई भनिदिन्छ। ल अब हामीले इनपुट बक्स कसरी ल्यायौँ त भन्दाखेरि हजुरहरूले यहीँ हेर्नुहोस् त। यहाँनिर अब हजुरहरू धेरैजना चाहिँ बेसिक कुराहरू पनि अलिकति गाह्रो हुने भएको कारणले गर्दा हामी यहाँनिर यो इनपुट बक्स ल्याउने हामी ठाउँ पनि देखाउँछौँ। यो हाम्रो टुल बारको इनपुट बक्सको यो स्लाइडर लेखेको छ अहिले यहाँबाट चाहिँ हामी के गर्छौँ यहाँनिर क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त यो इनपुट बक्सको यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर कतिवटा अप्सन आएको छ स्लाइडर, टेक्स्ट, इमेज, बटम, चेक बक्स, इनपुट बक्स यहाँनिर देखिएको छ। यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हामीले कहाँनिर राख्ने हो त्यहाँ क्लिक गर्नुपर्छ। त्यहाँ आएर यस्तो बक्स आउँछ। अब मैले चाहिँ के चाहिएको मलाई भन्दाखेरि ल मलाई चाहिँ अब ओन्ली ए चाहिएको छ भने हामी के गर्छौँ एन ओन्ली ए गर्नु पर्यो भने चाहिँ एन अन्डरस्कोर गर्दा पनि भयो। एन अन्डरस्कोर कसरी गर्ने त भन्दाखेरि एन लेखेर सिफ्ट गर्ने। एन लेखेर सिफ्ट दबाइसकेपछि हामी माइनसमा जान्छौँ। त्यस पछाडि ओ लगाइदिउँ अनि ब्राकेट दिउँ अनि त्यस पछाडि ए दिउँ भने हाम्रो के हुन्छ क्यापिटल ए दिनु बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि यो एन ओन्ली ए हुन्छ। अब यसलाई चाहिँ केसँग लिङ्क गर्ने त भन्दाखेरि यहाँनिर हामीले क्लिक गर्नुपर्छ। यहाँ हेर्नुहोस् त हजुरहरूले यहाँनिर यसरी ओन्ली ए ओन्ली बी यु अब कुनसँग क्लिक गर्ने यहाँ अप्सन आइरहेको छ। अनि यहाँ अप्सन आइसकेपछि यहाँ हामीले हजुरलाई जुन चाहिएको हो त्यहाँनिर चाहिँ क्लिक गर्ने बित्तिकै अब ओके थिच्ने बित्तिकै के हुन्छ लिङ्क बन्छ। यसरी ओन्ली ए को लागि हामीले यहाँ टाइप गऱ्यौँ। यहाँनिर ल्याङ्ग्वेजमा हामी ओन्ली ए पनि लेख्न सक्छौँ। अनि त्यसलाई लिङ्क गर्नुलाई यहाँ जाने यहाँनिर गएर आफूलाई चाहिएकोमा क्लिक गर्ने। त्यस पछाडि के हुन्छ ओके गरिदिने। ओके गरेपछि हाम्रो लिङ्क बन्छ। यहाँसम्म क्लियर भयो सर?
ठिक छ सरहरुको केही जिज्ञासा छ मैले यहाँ रातो नियममा टोटली लेख्दै छु क्याप्सन तपाईहरुले अब नाम राख्नु होला हजुरहरूले वानली बी गर्नु पर्यो भने पनि हामी यहाँ के गर्छौं वानली बी गर्छौं वानली बी गर्छौं फेरि यहाँ गर्छौं यहाँ वानली बी यहाँ हेर्नुस् त यी वानली ए वानली बी यु छ वानली बी मा क्लिक गर्छौं त्यसपछि यो वानली बी आउँछ अनि ओके गर्नु आउँछ ल अहिले चाहिँ मैले यहाँ रेडी गरिसकेकोले गर्दा यहाँ मैले क्यान्सल गर्दै है ओके सर ल अब यहाँनिर अघिको क्वेशनमा हाम्रो अघि हामीले 1 नम्बरको क्वेशनमा दिए अनुसारको इन अ सर्वे अफ 700 people 400 like tea only and 150 like coffee only if each of यहाँनिर अलिकति छोपिएको छ यसलाई मैले अलिकति यहाँनिर मैले यसलाई अल्जेब्रिक भ्यूलाई सानो बनाएँ त्यसपछि इनरलाई पनि मैले राइट क्लिक अलिकति ताने यो अलिकति यहाँनिर चाहिँ छोपिएकोले गर्दाखेरि यसलाई म एकछिन मिलाउँछु है ल यो मोडेललाई तल ल्याएँ यसलाई पनि तल ल्याएँ यसलाई पनि तल ल्याएँ यसलाई पनि तल ल्याएँ अब मैले चाहिँ यसलाई माथि लगेँ अनि मैले यो पिन गरिदिएको छु है यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ मैले पिन गरेको छु यो पिन गर्नुको कारण के हो त भन्दाखेरि मैले यो ग्राफिक्सलाई यताउति सारे भने पनि जस्तै मैले यो ग्राफ ल्याएर यताउति सारे भने पनि यहाँ सरिरहेछ तर यो पिन गरिसकेपछि यो सर्दैन मैले यसलाई पिन गरेको थिइनँ भने जस्तै मैले पिन गरेको थिइनँ भने यो ग्राफिक्स सँगसँगै यसरी हल्लिन्छ यी हेर्नुस् त यी अब मैले यसलाई पिन गर्ने बित्तिकै अब यो ग्राफिक्स चलाउँदा पनि यो चाहिँ हल्लिदैन हामीले यसलाई चाहिँ पिन गर्यौं भने के हुन्छ रहेछ भन्दाखेरि यो ग्राफिक्सलाई हामी यताउति चलाउँदा पनि यो चल्दैन तर मैले यसलाई पिन गरिन भने यो हेर्नुस् त यी ग्राफिक्सलाई यताउति हलाउँदा यो पनि बिग्रिन्छ है अब मैले के गरे त भन्दाखेरि यसलाई पिन गर्दै अब यो ग्राफिक्स चलाउँदा पनि हल्लिदैन अब मैले इनरलाई पनि यो यु एन्ड यु लाई पनि मैले यहाँ पिन गरेको छु यसलाई चलाउँदाखेरि पनि यो हल्लिदैन है ल अब मलाई चाहिएको ठाउँमा यसलाई यसरी मिलाएर लगेर राइट क्लिक गरेर सट्टसँगले राख्न सक्छु ल यसरी राख्ने ट्याक्कसँगले अब हामीलाई यति भइसकेपछि अब हामी के गर्छौं त भन्दाखेरि अब हाम्रो हजुरहरु यहाँ क्लियर हुनुहुन्छ यतिसम्म क्वेशन ल्यायौं इनपुट बक्स पनि ल्यायौं अनि अब हामी सोलुसनतिर लाग्छौं हैन सर ठीक छ गो अन सर ल अब हामी सोलुसनतिर जाँदाखेरि पनि हामीलाई फेरि टेक्स्ट चाहियो अब टेक्स्ट कहाँबाट ल्याउने त भन्दा यहाँ हेर्नुस् त यी इनपुट बारको लास्ट सेकेन्डमा के छ यहाँनिर स्लाइडर छ अब यहाँ स्लाइडरकै कोलममा चाहिँ हाम्रो के हुन्छ यहाँनिर चाहिँ टेक्स्टको अप्सन हुन्छ हेर्नुस् त यी स्लाइडर टेक्स्ट इमेज बटम चेक बक्स इनपुट बक्स अब यहाँ टेक्स्टमा क्लिक गर्ने बित्तिकै हामीलाई कहाँनिर लेख्ने हो त्यहाँनिर टक्कसँगले क्लिक गर्ने अनि यो कत्रो ठुलो आएछ यसलाई अब अलिकति म सानो पार्छु है ल यसरी सानो पार्नको लागि यहाँनिर यस्तो हेर्नुस् त यहाँ एरो छ यसलाई डबल एरो आएछ यसरी पक्रेर ल्याउने अनि आफ्नो आवश्यकता अनुसार सानो पार्ने कत्रो चाहिन्छ हजुरहरुलाई ठिक्कको पार्ने ल अब हामी सोलुसनतिर लागौं है अब हाम्रो यहाँ के छ त भन्दाखेरि इन अ सर्वे अफ 700 पीपल भनेको छ है 400 लाइक टी भनेको छ हजुरहरुले हाम्रो स्कुलमा पढाउँदाखेरि के गर्छौं हामी टी 400 लाइक टी भनेपछि टी मन पराउने चाहिँ 400 जना रहेछ है भनेर हामी केटाकेटीलाई भन्छौं अनि अब यसलाई त हामी टी नलेखेर सपोज गर्छौं क्या लेट गर्छौं है मानौं भन्छौं विद्यार्थीहरुलाई ल मानौं नानी हो टी लाई चाहिँ के मान्ने भनेर सोध्छौं कसैले टी नै मान्छ कसैले ए मान्छ कसैले बी मान्छ हजुरहरुले पनि यहाँ पनि त्यसरी नै अब हामी सोलुसन लेख्छौं सोलुसन लेखेपछि अब हामी के गर्छौं अलिकति यहाँनिर लेट गर्छौं लेट मानौं भनेको के मान्ने त भन्दाखेरि लेट अब मैले टी नै मान्दा पनि भयो अथवा ए एन्ड बी पनि मान्न सक्छु ए एन्ड बी रिप्रेजेन्ट के गर्ने त हामीले भन्दाखेरि ए एन्ड बी रिप्रेजेन्ट the number of के बुझाउँछ people like tea and coffee हैन हजुरहरु ल कफी यो के हुँदो रहेछ त भन्दाखेरि अब ए ले चाहिँ के बुझाउँदो रहेछ त भन्दाखेरि
टी लाइक गर्ने पिपुल बुझाउँदो रहेछ। बीले चाहिँ के बुझाउँदो रहेछ त भन्दाखेरि कफी लाइक गर्ने पिपुल बुझाउँदो रहेछ है। कफी। अब यसलाई हामी के गरौँ अलिकति रेस्पेक्टिभली पनि लेख्दिउँ न त, रेस्पेक्टिभली। ल अब हामीले यसरी टाइप गरेर ल्याएको, यसलाई हामीले कपी पेस्ट गर्न सक्छौँ। अब मैले अलिकति यहाँनिर चाहिँ एन्ड पनि गर्ने है, एन्ड। अब मेरो यहाँनिर के छ त भन्दाखेरि इन्टरसेक्सन चाहिँ नम्बर अफ पिपलको सट्टा सेट अफ पिपल बनाइदिनु। यहाँनिर के छ हाम्रो स्टुडेन्ट छ कि पिपुल छ? न यो नम्बर लाइक नम्बरको ठाउँमा सेट रिप्लेस गर्नु। एकछिन म्याम, यहाँनिर मैले अब इन्टरसेक्सन ल्याउनु पर्यो नि। यहाँ हेर्नुहोस् है, यहाँनिर सिम्बोलबाट इन्टरसेक्सन ल्याउन सकिन्छ। यहाँ हेर्नुहोस् त यी सिम्बोल यहाँ छ। यहाँ कहाँ गएँ त म भन्दाखेरि सिम्बोलमा गएँ अनि यहाँ इन्टरसेक्सन ल्याएँ खरक्कसँगले, अथवा म लेटेक्स पनि गर्न सक्छु। ब्याकस्लाइस गरेर CAP कप हाने भने इन्टरसेक्सन आउँछ है। अब यहाँनिर चाहिँ के हुन्छ, लेट A and B रिप्रेजेन्ट द के हुन्छ सेट अफ पिपुल। के भन्नु आधा म्याम? हजुर त्यो नम्बर सेट अफ पिपुल सेट भन्नुभएको? हजुर ल हजुरहरू भन्नुहोस् है, म त हजुरहरूले भनेको ट्याक ट्याक लेखिहाल्छु त। ल अब इन्टरसेक्सन A and B इज इक्वल्स टु एक्स सपोज गरेको है हामीले। के गरेको यहाँनिर लेट A and B रिप्रेजेन्ट द सेट अफ पिपुल लाइक टी एन्ड कफी रेस्पेक्टिभली, एन्ड A इन्टरसेक्सन B इज इक्वल्स टु एक्स। यहाँसम्म क्लियर छ सर हजुरहरूलाई? ल भेग्ला सर? ठीक छ सर, ठीक छ। ल अब मैले हजुरहरूलाई यो टेक्स्ट लेखिएको छ, अरु केही छैन, केही गरिएको छैन। हजुरहरूलाई एकदम बिस्तारो यहाँनिर हेर्नुहोस् त, यी ग्राफ चलाउँदा यो हल्लियो। अब यसलाई पनि व्यवस्थापन गर्नु पर्यो। यो हल्लियो भने हजुरहरूले यसलाई क्लिक गर्नुहोस् अनि यो पिन गरिदिनुहोस् यसरी। यसलाई यो थम पिन भित्तामा गाडे जस्तो गरेर ठ्याक्कसँगले पिन गरिदिने। अब हल्लिँदैन, हेर्नुहोस् त यी। सर हजुर जी कफीको स्पेलिङ मिस्टेक भएको छ हेर्नुहोस् है। ए हजुर, ल भन्नुहोस् त सर के लेखिदिउँ? कफीको स्पेलिङ हेर्नुहोस् त। ई थप्नु सर। COFFE हो सर। माथि क्वेशनमा पनि ए ल ठिक छ सर। अब हामी कुरालाई सरले हेर्नु होला, त्यसलाई बुझिहाल्छु हैन सर। मैले यसलाई पनि मिलाइदिए हजुरहरूले भन्नुभएको छ ट्याक्क म मिलाइदिइहाल्छु यस्तो त। हाम्रो टार्गेट पनि नपुग्ला फेरि समस्या पनि होला। अब हामी अगाडि बढ्नु है सर। सर फेरि त्यो शब्द भन्दा नि तरिकामा जान्नुहोस्, कसरी गर्ने भन्ने तरिका। त्यो स्पेलिङ यस्तो कुरा मैले भन्दा कसरी गर्ने भन्ने तरिका सिक्नु साथीहरू। ल रमेश सर थ्यांक यू। ल अब हामी अगाडि बढौँ है सर मेमहरु। हुन्छ हुन्छ सर। ल अब हाम्रो यहाँनिर चाहिँ क्वेशन अनुसार के छ त भन्दाखेरि एन यु भने चाहिँ एन क्यापिटल यु गर्नु युनिभर्सल सेटको लागि। एन यु इज इक्वल्स टु हामीसँग यु कति छ त भन्दाखेरि हजुरहरूले हेर्नुहोस् त यहाँ अब्जेक्टबाट पनि ल्याउन सक्नुहुन्छ है हजुरहरूले। यु भनेपछि यहाँ तल यु ट्याक्क यहाँ क्लिक गर्नु बित्तिकै आउँछ हेर्नुहोस् त। हैन म त अब्जेक्टमा देख्दिन भन्नुहुन्छ भने यसलाई मेटाइदिन्छु म। यहाँ अल्जेब्रामा ट्याक्क युमा क्लिक गर्नुहोस्, आइहाल्छ यु 700। अब मलाई चाहिँ यहीँनिर अरू पनि राख्नु मन लाग्यो भने एन्ड ब्र्याकेटमा अब यहाँनिर हामीले के मानेको छौँ, ए मानेको छौँ है। एन्ड ए इज इक्वल्स टु अब ए कहाँ छ त भन्दाखेरि यहाँ वानली ए है। यहाँ वानली ए गर्नुको लागि के गर्नु पर्यो त भन्दाखेरि सिफ्ट दबाएर अन्डर स्कोर ओ हान्दिने वानली ए आउँछ। हेर्नुहोस् त यहाँ तल वानली ए आइसकेको छ। कहाँबाट ल्याएको त भन्दाखेरि एन्ड सिफ्ट थिचेर माइनस हाने, त्यस पछाडि ओ हानेपछि वानली ए हुन्छ। अब वानली ए कति छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त अल्जेब्रामा यहाँ वानली ए 400 छ। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर आउँछ हेर्नुहोस् त यहाँ जियोजेब्राले त्यसरी जोमेट्री ट्याक ट्याक दिन्छ कस्तो जादु जस्तै गरेर। यहाँनिर ट्याक्क गरेर भएन मैले बुझिनँ भन्नुहुन्छ भने यहाँ अब्जेक्टबाट ल्याउनुहोस् है। वानली एमा खरक्क यहाँ क्लिक गर्नुहोस् अब्जेक्टमा, हजुर ट्याक्क पाइहाल्नुहुन्छ। अब मैले फेरि के गरेँ वानली बी ल्याउनुको लागि एन्ड सिफ्ट दबाएर माइनस हाने अनि ब्र्याकेटमा बी ल्याएँ मैले। ल बी ल्याउने बित्तिकै वानली बी हुन्छ अनि इज इक्वल्स टु अब मैले यहाँ छुटेँ, हजुरहरूले देख्नु भयो कि भएन के छुट्यो भन्नुहोस् त। ओ छुटेको छ है। अब मैले इज इक्वल्स टु गरेर वानली बी ल्याउनु पर्यो भने अल्जेब्रामा गएर यहाँनिर क्लिक गर्ने बित्तिकै वानली बी आउँछ।
होइन म त यहाँ ओन्ली बी अल्जेब्राबाट ल्याउँदिनँ भन्नुहुन्छ भने अब्जेक्टमा गएर ओन्ली बीमा क्लिक गर्नुहोस्, ओन्ली बी आउँछ। अब त्यस पछाडि अब हामी के गर्छौँ, ओन्ली बी पनि आइसक्यो। अब हामीलाई के सोधेको छ त भन्दाखेरि एन्ड ए इन्टरसेक्सन बी। अब हजुरहरूले इन्टरसेक्सन ल्याउनलाई यहाँ सिम्बलबाट पनि इन्टरसेक्सन आउँछ। यहाँ हेर्नुहोस् त, यहाँ क्लिक गर्नुहोस्, आइहाल्छ यी ठ्याक्कसँगले। अर्को नयाँ आइडिया लिनुहुन्छ भने के गर्नु पर्यो, ब्याकस्ल्यास गरेर सिएबी। अब यहाँ लेटेक्स गर्ने बित्तिकै हजुरहरूको अक्षर सबै काटाकुटुक बिग्रिने भएकोले यहाँ म सिम्बलबाटै ल्याउँछु है, गाह्रो हुन्छ। मैले लेटेक्स हिजो गरेको हजुरहरूलाई धेरै गाह्रो भयो होला है, मैले आज चाहिँ सबै सिम्बल चलाउँदैछु है। लेटेक्स गर्दाखेरि यो म्याथमेटिकल इक्वेसनमा राम्रो पनि देखिन्छ, तर हामीलाई आउँदैन भने दुःख पनि पाइन्छ, अलिक गाह्रो हुँदो रहेछ क्या। त्यो भएर अब म यहाँ सिफ्ट गरेर क्वेसन मार्क गर्छु है। लेटेक्स गर्दा चाहिँ अलिकति यहाँनिर हामीले अरू कुराहरू धेरै चाहिने भएकोले अलिकति हामीलाई जसले अलिक बेसिक गर्दै हुनुहुन्छ उहाँहरूलाई अलिक गाह्रो हुने भएकोले म सिम्पलबाटै ल्याउँदैछु। मैले इन्टरसेक्सन कहाँबाट ल्याएँ, हजुरहरू कन्फ्युज हुनुहुन्छ भने हेर्नुहोस् है, यहाँ सिम्बल इन्टरसेक्सन युनियन चाहियो भने यहीँ चाहिँ। अब इन्टरसेक्सन यहाँबाट ल्याएँ हजुरहरूलाई। ओके, ल मैले यहाँ ओके गरेँ। अब मलाई यो ग्राफ पनि चाहिँदैन भने ग्राफ पनि हजुरहरूले यहाँबाट मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ स्टाइल बारमा यहाँनिर ट्यागसँगले यो ग्राफमा क्लिक गर्नुहोस्, आउँछ। जे चाहिन्छ त्यो ट्याग यहाँबाट गर्न सकिन्छ है। ल अब यहाँसम्म भयो हाम्रो। अब हामीले चाहिँ यसलाई भेन डायग्राममा सो भनेकोले गर्दाखेरि यसलाई अब हामीले के गर्नु पर्यो, पहिला सुरुमा हामीले के गर्नु पर्यो, भेन डायग्राम बनाउनु पर्यो। भेन डायग्रामको लागि मैले अलिकति एकछिनको लागि एक्सिस ल्याएँ है। ल यहाँ हेर्नुहोस् न, मैले ग्राफ चलाउँदा यो त हल्लिनु पो थाल्यो। यसलाई म के गर्छु, अब टक्कसँगले यहाँ पिन छ है, पिनमा क्लाक्क थिच्ने बित्तिकै अब मैले ग्राफ चलाउँदा नि हल्लिँदैन। हेर्नुहोस् त है, अब मैले यसलाई कन्ट्रोल एम हानेर स्ट्यान्डर्ड फर्ममा लाँदाखेरि पनि हल्लिएन। हेर्नुहोस् त, कन्ट्रोल एम हान्यो भने यो ग्राफ स्ट्यान्डर्ड फर्ममा जान्छ। अथवा यहाँ हेर्नुहोस् त, यो होम भन्ने एउटा यो घर जस्तो चिन्ह छ, यो घरमा क्ल्याक्कसँगले हामीले यहाँ थिच्ने बित्तिकै यहाँ पनि स्ट्यान्डर्ड फर्ममा जान्छ। अब मैले चाहिँ यसलाई चाहिँ के गर्दैछु त भन्दाखेरि भेन डायग्राम बनाउने। हिजो मैले भेन डायग्राम एकदमै रङ्गीन बनाएँ, डाइनामिक बनाएँ, एकदम कलरफुल बनाएँ। आज हजुरहरूलाई फेरि म एकदम सिम्पल भेन डायग्राम बनाउन सिकाउँछु। अब मैले यहाँनिर ग्राफ पनि ल्याएँ। अब कसरी सिम्पल भेन डायग्राम बनाउने त भन्दा हाम्रो स्कुलमा जस्तै हामीले जसरी स्कुलमा विद्यार्थीहरूलाई सिकाउँदा के गर्छौँ, नानी हो दुईटा सर्कल बनाऊ भन्छ, यसरी खडक्क बनाउन लगाउँछौँ। यहाँ अर्को पनि बनाऊ भन्छ, यहाँ खडक्क बनाउन लगाउँछौँ। अर्को एउटा रेक्टेङ्गल ल्याऊ नानी हो भन्छौँ, यहाँ रेक्टेङ्गल खुरुक्क ल्याउँछौँ। त्यस पछाडि हामी यहाँ यु लेख्छौँ, यहाँ ए लेख्छौँ, अनि यहाँ बी लेख्छौँ। ल नानी हो अब यहाँनिर इन्टरसेक्सन सबभन्दा पहिला भर्नुपर्छ है भनेर यहाँ इन्टरसेक्सन भर्छौँ। अब वानली भनेकोले गर्दा यो वानली भनेको चाहिँ यो भाग हो है, यसमा चाहिँ वानली भर भन्छौँ, यहाँ वानली भर्छौँ। अनि त्यस पछाडि यो अर्को छ है, यहाँ भर भन्छौँ, यहाँ 150 यसरी भर्छौँ। अनि अब कम्प्लिमेन्ट भनेको छ कि छैन, खोज मन नपराउने छ कि छैन। अब यहाँ छैन भनेदेखि यहाँ खाली हुन्छ, नभए चाहिँ भर्नुपर्छ भनेर हामी भन्छौँ। यसरी नै हामी के गर्छौँ, आज चाहिँ हामी सिम्पल भेन डायग्राम बनाउँछौँ हजुरहरूलाई। अब कसरी गर्ने त यो सिम्पल भेन डायग्राम भन्दाखेरि हामी एकदम सिम्पल भेन डायग्राम गर्नको लागि हाम्रो अब 9:05 पनि भइसकेको छ। अब हामी सिम्पल भेन डायग्राम गर्छौँ। सबभन्दा पहिला हामी हजुरहरूले दुईटा सर्कल ल्याउनु पर्यो। अब सर्कल चाहिँ हामी धेरै तरिकाले ल्याउन सक्छौँ। एउटा सर्कल विथ सेन्टर हैन, यहाँ एनोटेट डरलाग्दो किसिमले आइरहेछ, भेगलाल सर प्लिज त्यसरी एनोटेट नगर्दिनु होला। ल अब म अगाडि बढौँ भेगलाल सर। हुन्छ सर। राधा म्याम ठिक छ हैन? ठिक छ। ल अब सर्कल विथ सेन्टर 2 पोइन्ट हेर्नुहोस् है, यहाँनिर हाम्रो के छ, यहाँ टुल बारमा यहाँनिर हाम्रो टक्कसँगले सर्कल ल्याउने तरिका यहाँनिर जानुहोस् हजुरहरू। सर्कल ल्याउनुको लागि हामी धेरै तरिकाहरू अपनाउन सक्छौँ। अब यहाँनिर हामीले टक्क क्लिक गरिसकेपछि सर्कल विथ सेन्टर 2 पोइन्ट्स गर्न सक्छौँ, सर्कल सेन्टर एन्ड रेडियस गर्न सक्छौँ। प्लिज लेख्ने काम नगर्नु होला है, तपाईले जसले एडिट गर्नु भएको छ उहाँको नाम चाहिँ प्रसारण गर्न नपरोस् है। अब सर्कल 3 पोइन्ट्स गर्न सक्छौँ हामी। 3-4टा अप्सनबाट सर्कल ल्याउन सक्छौँ हामी, धेरै स्टाइलतिर नजाउँ, एउटा अप्सन लिउँ, सर्कल विथ सेन्टर लेखिदिउँ, सर्कल सेन्टर एन्ड रेडियस गरिदिउँ। हामी टक्कसँगले सर्कललाई यहीँबाट टक्क लियौँ भने अब के हुन्छ, यहाँनिर मैले कहाँनिर लिएँ त भन्दाखेरि मलाई यहाँनिर टक्कसँगले होइन 0मै लिनु मन लाग्यो मलाई। 0मा यहाँ टक्क लिएपछि रेडियस सोध्छ, हेर्नुहोस् त यी
रेडियस सोध्यो। अब हामीलाई कत्रो मनपर्छ ठ्याक्कसँगले रेडियस लगाउने। 2 मन पर्यो भने 2 लगाउने, 3 राख्नु मन लाग्यो भने 3 राख्ने। अब धेरै ठुलो लिएर यहाँ ठाउँ अट्दैन, मैले 2 लिएँ। 2 लिएपछि बुझ्नुहुन्छ यो सर्कल ल्याएको। म फेरि एकपल्ट भन्छु है। सर्कल ल्याउनुलाई हामीले यहाँ के गर्यौँ भन्दाखेरि यहाँ माथि टुल बारमा गयौँ, अनि सर्कल सेन्टरमा गयौँ। यहाँ हेर्नुहोस् त, यहाँ मैले क्लिक गर्ने बित्तिकै यहाँ देखाउँछ, हेर्नुहोस् त यी सर्कल सेन्टर रेडियसमा सेलेक्ट सेन्टर पोइन्ट भन्छ। यहाँ हेर्नुहोस् है, सेलेक्ट सेन्टर पोइन्ट देन इन्टर रेडियस भनिरहेको छ। यी कस्तो मजाले देखाइदिरहेको छ, हेर्नुहोस् त, सेलेक्ट सेन्टर पोइन्ट देन इन्टर रेडियस भनेर यहाँनिर हजुरहरूलाई ट्याक्कसँगले देखाइदिन्छ कस्तो मजाले। अब हामी सर हजुर भर सर यहाँ एकजना साथीले ग्राफ देखिएन भन्नुभएको छ, सायद ग्राफ हाइड गरेर होला। त्यो ग्राफ यस्तो देखिने गर्यो नि त। ए हुन्छ सर, अब म यहाँनिर हजुरहरूले भने अनुसारको ट्याक्कसँगले म ग्राफ देखिने बनाइदिन्छु। यहाँ ग्राफ यस्तो हेर्नुहोस् त, यी ग्राफ होइन उहाँ साथीको नआएको, तपाईँ एकपल्ट ग्राफ हाइड गरेर फेरि यसो देखिन्छ। हजुरको ग्राफ हाइड गरेर अनि ग्राफ यस्तो भएर हाइड हुन्छ, यस्तो भएर चाहिँ देखिन्छ भनेर भनिदिनु पर्ने। ए हुन्छ सर, थ्याङ्क यू रमेश सर, एकदम राम्रो कुरा। यहाँ हेर्नुहोस् है साथीहरू, सरहरू, म्यामहरू, हजुरहरू जसले यहाँनिर बुझ्नुभएको छैन यसरी सोध्नुपर्छ। हाम्रो साथीहरू, सरहरू एकदम हजुरहरूलाई सिकाउनको लागि अहोरात्र खटेर एकदम तयारी गर्दै हुन्छ। हामी एकजना होइन, हामी यहाँनिर 60-70 जना चाहिँ हजुरहरूलाई एकदम जियोजेब्रा सिकाउनलाई तयार छौँ। हामी एकदमै लागि परेको छौँ हजुरहरूलाई एकदम अहोरात्र खटेर चाहिँ हजुरहरूलाई जान्ने बनाउनको लागि। यसरी सोधिदिनु भयो भनेदेखि चाहिँ हामी एकदमै अभाग्य ठान्नेछौँ। ल हेर्नुहोस् यहाँनिर एक्सिस ल्याउनु पर्यो भने हजुरहरूले यहाँ हेर्नुहोस् त, यी ट्याक्कसँगले यहाँ क्लिक गर्नुहोस्, एक्सिस आउँछ यी ड्रप डाउन एरोबाटै सुरु गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, यी म चाहिँ हजुरहरूलाई चाहिँ म यहाँ एरोबाट देखाउन चाहन्छु। यी यहाँबाट एरो आउँदैछ मेरो, यहाँनिर यी कस्तो राम्रो एरो आउँदैछ हजुरहरूले हेर्नुहोस् है। यो लुकाएर यसको अप्सन लुकाएर अहिले यहाँबाट देखिन्छ होला यति गर्दा त। अब यहाँनिर चाहिँ यो टक्कसँगले एक्सिस गर्ने, यहाँनिर ग्राफ छ, यहाँ हेर्नुहोस् त, यी ग्राफ यसरी हटाउने हो, यसरी ल्याउने हो। अब यसलाई स्ट्यान्डर्ड बनाउने नि होममा थिच्यो, यो स्ट्यान्डर्ड फर्ममा जान्छ। अब यसरी आउँछ यी, यहाँसम्म बुझियो सर? यी ग्राफ आउने कुरा बुझियो, एक्सिस आउने कुरा ठिक छ। मैले यति कुरा राखेँ। सरहरूले यो एक्सिस गएको अथवा नभएको गुनासो हो भने त्यो एक्सिसमा क्लिक गर्नु होला। अघि भरत सरले भने जस्तै त्यहाँबाट एक्सिस पनि जानेछ, यतापट्टि ग्रिडमा क्लिक गर्नु होला, ग्रिड पनि जानेछ। फेरि ल्याउनु पर्यो भने त्यही क्लिक गर्नु होला, त्यो आउनेछ। यदि ग्राफिक कुरै पेजकै कुरो गर्नुभएको भने तपाईँले अहिले जुन पेजमा लेखिराख्नु भएको छ त्यो ठिकै छ, जे छ ग्राफिकै चाहिँदैन। ग्राफिक 2 पनि हुन्छ, ग्राफिक अर्को 3D अप्सन हुन्छ, थुप्रै हुन्छ। अहिले लेख्नु भएको छ, जे छ ठिक छ। यो माथिको ग्राफिक्स गर्नुभएको अन्त यहाँ छ है त्यस्तो कुछ चाहिँ यहाँ। त्यता नजाउँ सर, आज त्यता नजाउँ। बेग्ला सर हामी अगाडि बढ्दा भयो है? हुन्छ सर आज। ल अब धेरै टाइम पनि जान्छ। अब म 10 मिनट भित्रमा यसलाई म एकदम हजुरहरूलाई बुझाउँदै सिद्धाउने प्रयास गर्छु। अब मैले यहाँनिर के गरेँ त भन्दाखेरि अघिदेखिको मैले यो सेन्टर यहाँ बिचरा बसिरहेको छ, यसलाई गाह्रो भइसक्यो। त्यस कारणले मैले अब सर्कल लिनु खोज्दैछु। सर्कलमा के गर्छु भन्दाखेरि म सेन्टर एन्ड रेडियस लिएर कि हजुरहरूले यहाँ क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुहोस् त, यी सेन्टर पोइन्ट लिनु भन्दैछ, अनि त्यस पछाडि रेडियस लिनुहोस् है भन्दैछ। अब मैले के गरेँ, यहाँनिर क्लिक गरेँ, क्लिक गर्दा रेडियस पाएको छ। रेडियस गरेपछि मैले टक्कसँगले 2 हालिदिने बित्तिकै यहाँनिर सर्कल बन्यो, हेर्नुहोस् है। यस्तो हामीले क्लासमा कोरेको जस्तै सर्कल बन्यो है। अब त्यस्तै गरेर मैले फेरि अर्को यहाँनिर अर्को सर्कल बनाउनलाई मलाई कहाँनिर चाहिँ बनाउनु मन लाग्यो त भन्दाखेरि मलाई यहाँनिर टिक्क गरेँ, यो सेन्टर हुन्छ, यसले रेडियस मागिहाल्छ, हेर्नुहोस् है। अब 2 हालिसकेपछि यहाँ के हुन्छ, यो अर्को सर्कल बन्यो। अब यसरी 2टा सर्कल बनिसकेपछि अब हामीलाई यी स्कुलमा जस्तै हेर्नुहोस् है, 2टा सर्कल ठक्क बनिहाल्यो। अब कस्तो आनन्द हुँदैछ। अब म यहाँनिर के गर्दैछु, अर्को रेक्टेङ्गल पनि ल्याउँदैछु, युनिभर्सल सेटको लागि रेक्टेङ्गल ल्याउँदैछु। रेक्टेङ्गल ल्याउनको लागि हजुरहरूले यहाँ हेर्नुहोस्, यहाँ पोलिगनबाट पनि जान सक्नुहुन्छ, होइन म त 4वटा लाइन जो ड्र गर्छु भन्नुहुन्छ भने सेगमेन्टबाट पनि जान सक्नुहुन्छ है। अब मैले ल पोलिगनबाटै लिँदै, ल पोलिगनबाट लिएपछि म यहाँनिर रेक्टेङ्गल बनाउँछु है हजुरहरू। यहाँनिर चाहिँ टक्क हिजोको जस्तो अब हिजो चाहिँ मैले इनइक्वालिटिजबाट गरेको थिएँ, आज चाहिँ म यहाँनिर रेक्टेङ्गलबाट गर्छु है। ल अब म के गर्छु त भन्दा अलिकति यहाँनिर ग्राफलाई रेक्टेङ्गल टाइपले गर्दैछु है। ल टक्कसँगले मैले यहाँनिर अलिकति मिल्दो किसिमले राखेँ। हजुरहरूले यहाँनिर ध्यान दिएर हेर्नु होला। यसरी सेगमेन्ट बनाएँ,
यहाँबाट पनि म तल गएँ टक्कसँगले यहाँ तल गएँ यसरी टक्क राखिदिएँ यहाँबाट फेरि यता जाँदैछु हेर्नुहोस् है कस्तो राम्रो पोलिगन बन्दैछ है ल अब विद्यार्थीहरू पनि मक्क पर्नेछन् अब यहाँनिर यसरी टक्कसँगले पोलिगन बनाएँ ल अब मैले यहाँनिर गएर मुभ टुलमा हेर्नुहोस् है यहाँ मुभ टुलमा यो ड्र्याग अर सेलेक्ट अब्जेक्ट यो मुभ टुलमा राखिएन भनेदेखि चाहिँ फेरि यसले काम बिगार्छ मैले अघि यहाँ पोलिगनमा क्लिक गरेको थिएँ मुभ टुलमा गएन भने फेरि पोलिगन नै छानिन्छ त्यसकारणले यो मुभ टुलमा चाहिँ ट्याक ट्याक जाने हाम्रो राधा म्यामले भने जस्तै यहाँनिर अरूतिर चलाइसकेपछि हात फोहोर हुन्छ अरे यहाँ गएर ट्याक्क क्लिक गर्ने हात धुनु गएको जस्तै यो मुभ टुलमा गएपछि रिफ्रेस भएर आउँछ त्यो अब हामी के गर्छौँ त भन्दाखेरि अब यहाँनिर भएको यो एलिमेन्ट्सहरूलाई चाहिँ हटाइदिउँ न त है यसलाई चाहिँ हामी सो अब्जेक्ट गरिदिन्छौँ यो हट्छ यसलाई चाहिँ हामी सो लेबल गरिदिन्छौँ यो हट छ हेर्नुहोस् है यी सो अब्जेक्ट गरिदिने यो पोइन्ट पनि हट छ त्यस पछाडि यो पनि यसलाई पनि हटाइदिउँ यसलाई सो लेबल गरिदिउँ यसलाई सो अब्जेक्ट गरिदिउँ है हट्दै जान्छ यसलाई पनि सो अब्जेक्ट गरिदिउँ सो लेबल गरिदिउँ अनि यसलाई पनि सो अब्जेक्ट गरिदिउँ यसरी हेर्नुहोस् है कति सजिलो छ है राइट क्लिक गर्दै हटाउँदा नि भयो हजुरहरूले डाइरेक्ट हटाउनु सक्नुहुन्छ अब मैले चाहिँ यसो गर्दै यसलाई यो सेन्टर पनि चाहिएन सो अब्जेक्ट गरिदिएँ यसलाई सेन्टर पनि चाहिएन सो अब्जेक्ट गरिदिएँ अब मैले के गरेँ त भन्दाखेरि अब चाहिँ मलाई यो एक्सिसहरू पनि चाहिँदैन है भनेपछि यो मैले के गरेँ यहाँ ग्राफिक्समा एकपल्ट क्लिक गरेपछि यो एक्सिसलाई यसरी हटाइदिने यो ग्राफिक्स पनि हटाइदिने हेर्नुहोस् न यो क्लिन भयो अझै पनि हटेको छैन यो डी भन्ने रहिरहेको छ यसलाई मैले टक्कसँगले सो लेबल गरिदिन्छु यो क्यू भन्ने पनि रहिरहेको छ सो लेबल गरिदिन्छु यसलाई यो एफ भन्ने पनि रहिरहेको छ यसलाई पनि म सो लेबल गरिदिन्छु यो ई भन्ने पनि रहिरहेको छ यसलाई सो लेबल गरिदिन्छु हट्यो है ल अब हाम्रो भेन डायग्राम रेडी भयो अब हामी यहाँ के गर्छौँ त भन्दाखेरि यसको नामहरू लेख्छौँ हजुरहरूले टक्कसँगले नाम लेख्नको लागि के गर्नु पर्यो यहाँबाट टक्क टेक्स्ट ल्याउने अब मैले यहाँनिर टक्कसँगले के लेख्दैछु ए लेख्दैछु मैले अलिकति स्टाइलिस बनाउनु छ भने लेटेक्स गर्ने अलिक ठुलो बनाउनु मन लाग्छ भने हजुरहरूले यहाँ मिडियमलाई यसो लार्ज गरिदिँदा पनि हुन्छ है अनि मैले ओके गरिदिएँ भने यो ए आउँछ यहाँ ल्याएर ट्याक्क राखिदिने ए भइहाल्यो अब मलाई चाहिँ बी ल्याउनु मन लाग्छ भने बी टाइप गर्ने लेटेक्स गरिदिने अलिक राम्रो पनि देखिन्छ ट्याक्क बी ल्याउने यो टेक्स्ट बक्सबाट ल्याएको है हजुरहरू ल अब मलाई यु चाहियो भने यु लिने अनि लेटेक्स गरिदिउँ यसलाई ल्याएर टक्कसँगले राखिदिने अब यो नहल्लियोस् भन्नुहुन्छ भने यसलाई पिन गरिदिने ट्याक्कसँगले पिन गरिदिने यो पिन भइसक्छ ओके यो रिफ्रेस हुने काम गर्नु पर्यो बीलाई पनि म पिन गरिदिन्छु यसलाई पनि म के गरिदिन्छु पिन गरिदिन्छु ल अब हाम्रो काम धेरै सकिसक्यो है 9:14 पनि भइसक्यो अब हामी के गर्छौँ त भन्दाखेरि अब टेक्स्ट बक्सबाटै हामी के गर्छौँ यहाँनिर टक्कसँगले टेक्स्ट बक्सबाट हाम्रो सेन्टरमा हाम्रो विद्यार्थीहरूलाई हामीले भन्छौँ नि त यो बिचमा जस्तै इन्टरसेक्सन भर्नुपर्छ है भनेर सबभन्दा पहिला है हामी एक्स ल्याउँछौँ टक्कसँगले यसलाई चाहिँ म टक्क एक्स त्यहाँ राखिदिन्छु त्यस पछाडि अलिक ठुलो भयो जस्तो छ यसको साइज यसलाई म अलिकति घटाइदिन्छु यसलाई लार्जलाई मिडियम बनाइदिन्छु ल अब मलाई चाहिँ यहाँ वानली ए भनेको छ वानली ए अब वानली ए को लागि फेरि मैले टेक्स्ट ल्याएँ है टेक्स्ट ल्याएपछि अब के गर्छौँ हामी वानली ए मा त हाम्रो के भनेको छ त भन्दाखेरि वानली ए भनेको त लाइक टी वानली हो 400 हो अब यो 400 कसरी ल्याउनु पर्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त हजुरहरूले यो वानली ए को अल्जेब्रा भ्यूमा गएर यहाँनिर अल्जेब्रा भ्यूमा गएर यहाँ वानली ए मा क्लिक गर्दा पनि हुन्छ यहाँ अब्जेक्टमा गएर वानली ए मा क्लिक गर्दा पनि हुन्छ हेर्नुहोस् है ट्याक्क आयो है अल्जेब्रामा गएर वानली ए मा क्लिक गर्दा पनि भयो अब्जेक्टमा गएर चाहिँ वानली ए मा क्लिक गर्दा पनि भयो आयो क्या हेर्नुहोस् त ल यहाँनिर यो शक्ति आचार्य भन्ने सरले चाहिँ यहाँनिर एनोटेट गर्दै हुनुहुन्छ प्लिज उहाँलाई चाहिँ रिमुभ गरिदिनु पर्छ होला ल अब यो हामीले वानली ए भन्ने चाहिँ आइसकेको छ यो 400 लाई चाहिँ हामी के गर्छौँ वानली ए मा राख्छौँ यसरी हेर्नुहोस् है वानली ए भनेको चाहिँ हाम्रो के भयो 400 भयो अब हामी त्यस्तै गरेर वानली बी मा पनि जान्छौँ है वानली बी मा ल्याउनुको लागि यहाँ टेक्स्टमा जाने क्लिक गर्ने त्यस पछाडि हामी वानली बी छान्छौँ यहाँबाट यो अब्जेक्टबाट छान्दा पनि भयो वानली बी यहाँनिर ट्याक्कसँगले छान्ने वानली बी भयो होइन म त अल्जेब्राबाट छान्न बुझेँ भन्नुहुन्छ भने यहाँ अल्जेब्रामा गएर ट्याक्क यसरी गर्ने वानली बी आउँछ यसलाई पनि अलिकति राम्रो बनाइदिने हो भने लेटेक्स गरिदिने हजुरहरूले यसलाई ट्याक्कसँगले यहाँ राखिदिने ल यसलाई पनि म पिन गरिदिन्छु यो हल्लिनु पाउँदैन यसलाई मैले टक्कसँगले यहाँनिर राखेर पिन गर्ने अडिन्छ यो पनि ट्याक्क राखिदिने पिन गर्ने अडिन्छ
यसलाई पनि प्रिन्ट गरिदिउँ, अडिन्छ। ल अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर कम्प्लिमेन्ट चाहिँ केही छैन। हाउ मेनी पिपुल लाइक बोथ ड्रिङ्क्स भनेको चाहिँ कति सजिलो क्वेसन ठ्याक्कै भएको रहेछ। सो द एबभ इन्फर्मेसन इन भेन डायग्राम, हाउ मेनी पिपुल लाइक बोथ ड्रिङ्क्स भनेको छ। अब हजुरहरू यसको पेडागोजिकल कुरामा त हजुरहरू ज्ञाता हुनुहुन्छ। अब यो दुई तरिकाले हामीले एउटा चाहिँ फर्मुला मेथड, सेट थ्योरीको फर्मुला मेथडबाट गर्न सक्छौँ भने अर्को भनेको चाहिँ हामी भेन डायग्राम मेथडबाट पनि गर्न सक्छौँ। यसको त हजुरहरूलाई एकदम राम्रो ज्ञान छ। अब हामी के गर्छौँ, फ्रम भेन डायग्राम भनेर हामी के गर्छौँ, यहाँनिर टेक्स्ट ल्याउँछौँ है। अब टेक्स्ट ल्याउँछौँ के गर्छौँ त भन्दाखेरि फ्रम भेन डायग्राम भनेर लेख्छौँ है हजुरहरू। ल भेन डायग्राम, फ्रम भेन डायग्राम भन्छौँ। यहाँनिर भेन डायग्रामलाई टक्कसँग लेखिसकेपछि फ्रम भेन डायग्राम भनेर लेखिसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यहीँनिर लेखिदिन्छु है म। ल फ्रम भेन डायग्राम भनिसकेपछि यो भेन डायग्राममा के छ हेर्नुहोस् है। यहाँनिर भेन डायग्राममा के छ त भन्दाखेरि यहाँ भेन डायग्राममा यहाँ ओन्ली ए इन्टरसेक्सन, त्यस पछाडि ओन्ली बी। अब यो तीनटा जोडेर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एनयु हुन्छ है। एनयु हुन्छ। हामी त स्कुलमा यसरी सिकाउँछौँ विद्यार्थीहरूलाई हैन, सर म्यामहरूले यसरी नै सिकाउनुहुन्छ। अब सेट थ्योरी प्रयोग गर्ने हो भने चाहिँ फर्मुला युज गर्नु पर्यो। नभए फर्म भेन डायग्राम भनिसकेपछि चाहिँ के गर्नु पर्यो, भेन डायग्राम युज गर्ने। सरस्वती बराल म्याम हजुरले यो जानेर नजानेर के लेख्नु भएको यो एनोटेट नगरिदिनु होला। हामी यत्रो घाँटी सुकाएर पढाउँदैछौँ, हजुरहरूले सर म्यामहरु प्लिज मैले अनुरोध गरेँ तपाईहरुको नाम उच्चारण गर्न नपरोस् भनेर मैले हिजो अस्तिदेखि धेरै नै अनुरोध गरेको छु। तपाईहरु भोलिदेखि नै इन्ट्रीमा अवरोध हुन सक्छ, तपाईहरुलाई यो कुरा ख्याल गर्नु होला। तपाईहरुलाई सिक्न मन छैन प्लिज स्किप गरेर जान सक्नुहुनेछ। ल अब म अगाडि बढेँ। म्यामले नजानिकन गर्नुभएको होला, यस्तो गर्नु हुँदैन। हामी यत्रो दुःख गरेर सिकाउँदैछौँ, हजुरहरूले यसो गरिदिनु भयो भने हजुरहरूलाई धेरै मनमा पिर पर्न सक्छ। हामीले सानो कुरा बोल्दा पनि हजुरहरूलाई ठुलो कुरा लाग्न सक्छ, किनभने हामी हजारको बिचमा बोल्दैछौँ। ल अब हामी एकदम संयमित भएर अगाडि बढौँ। भेन डायग्रामबाट भनेपछि हामी के गर्छौँ त भन्दाखेरि सरस्वती बराल म्याम हजुरको एकदम यहाँ एनोटेट आएको छ, फेरि पनि आयो, उहाँलाई रिमुभ गरिदिँदा राम्रो हुन्छ होला। ल अब हामी के गर्छौँ मैले रिमुभ गरिदिएँ सर। ल गर्दिनु। यहाँनिर हाम्रो भेन डायग्रामबाट के भयो त भन्दाखेरि यहाँनिर भेन डायग्राममा हामी के गर्दैछौँ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त भेन डायग्राम फ्रम भेन डायग्राम भनिसकेपछि यहाँनिर ओन्ली ए भनेको 400, ओन्ली ए इन्टरसेक्सन बी भनेको एक्स, त्यस पछाडि ओन्ली बी भनेको 500 भएकोले गर्दा हामी भेन डायग्रामबाट जाँदाखेरि हामी यो कुरालाई याद गर्छौँ। ओन्ली ए भनेको 400, हामी यो अब्जेक्टबाट यसरी टक्कसँगले ओन्ली एमा क्लिक गर्छौँ। हजुरहरू हेर्नुहोस् त यी अब्जेक्टमा ओन्ली ए क्लिक गर्छौँ। त्यस पछाडि हामी के गर्छौँ प्लस, हेर्नुहोस् है। अब इन्टरसेक्सन चाहिएको छ हामीलाई, इन्टरसेक्सन यहाँबाट खोज्दा पनि भयो, यहाँ अब्जेक्टबाट खोज्दा पनि भयो। होइन मलाई त यहाँ भेट्नै गाह्रो भयो इन्टरसेक्सन भन्नुहुन्छ भने चाहिँ हामी के गर्छौँ, यहाँ इन्टरसेक्सन त यहाँ भेटिँदैन। किन भेटिँदैन त भन्दाखेरि इन्टरसेक्सन त हामीले एक्स मानेको छौँ है, कहाँबाट भेटिनु, त्यस कारणले एक्स लेखेँ मैले। अनि प्लस अब हामीलाई ओन्ली बी भनेको चाहिँ 50 भएकोले हामीले हेर्नुहोस् त यहाँ ओन्ली बी चाहिँ 50 क्लिक गरेँ है। अब इज इक्वल्स टु हेर्नुहोस् है, एज इक्वल्स टु एनयु है। एनयु लेख्दा पनि भयो, एकछिन बुझाउनुको लागि हामी एनयु लेखिराखौँ। त्यस पछाडि हामी के गर्छौँ अहिले फेरि त्यसको लागि एनयुको ठाउँमा चाहिँ हामी के गर्छौँ, एनयुको ठाउँमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि 700 यो एनोटेट आएकै भयो सर। सर म खोज्दै नाम खोज्दैछु है त। सरस्वती बराल नेपालीमा टाइप गर्नुभएको छ नाम पनि खोज्छु। अनि भरत सर हजुर हजुर एकछिन यहाँ साथीहरूको क्वेसन यहाँ भित्र लेखेको एक्स कहाँबाट आयो भन्नु भएको छ। यो एक्स सरले अहिले जसरी लेखिराख्नु भएको छ टेक्स्टमा त्यस्तै गरी टेक्स्ट लिएर आएर त्यहाँ भित्र एक्स टाइप गर्नुभएको हो। 400 पनि 400 भनेको के को भ्यालु छ, ए वालीको भ्यालु यहाँ अल्जेब्राबाट अथवा तपाईले अब्जेक्टबाट ल्याउनु भएको छ। ल ठिक छ सर, यो भइसकेपछि अलिकति त्यसलाई क्लियर गरिदिनु होला। यही हो जसरी सरले गरिराख्नु भएको छ त्यही हो। भूपति सर प्रोसेस हो है। अम्बिक बराललाई कोर्स दिनु पर्ने, अम्बिक आउट भएर चाहिँ अलिक त ए ल के भएर लाइन गयो के अम्बिक सरलाई भूपति सरलाई अध्यक्ष जी। ल म अगाडि बढौँ सर, सरले भन्नु पर्यो। ल अगाडि बढ्दा गो हेड सर, गो हेड। ल अब म त्यो अहिले एक्स कहाँबाट आएको हजुरहरूलाई फेरि बुझाउँछु है म एकछिनमा।
एकजना सरले त्यो क्वेसनलाई कपी पेस्ट नगरेर आफै लेख्न कसरी सकिन्छ भन्नुभएको छ। अब यही टेक्स्ट हजुर म त्यो पनि भनिदिन्छु टेक्स्टमै लेखे जस्तै हो। टाइप गर्ने हो। हजुर यहाँ म अहिले त्यो भनिदिन्छु ल। अब यहाँनिर यु भनेको हजुरहरूले यहाँ अब्जेक्टबाट यु ट्याक्क ल्याउने है। हामीले क्वेसन कहाँबाट ल्याउने टाइप गर्नुपर्छ होइन। हामीले टाइप शालामा गएर टाइप सिक्नुपर्छ, वर्डमा गएर टाइप गर्नुपर्छ। हजुरहरूले यसो त्यो चाहिँ याद गर्नुपर्छ है। ल अब म यहाँ अलिकति पुरा गरेर हजुरहरूलाई म कहाँबाट एक्स ल्याएको भनिदिन्छु है। ल अब हामी के गर्छौँ त अलिकति अर पनि लेखिदिउँ है। नलेखौँ यहाँनिर ठाउँ पुग्दैन कि एकछिनमा गरौँ है। ल अर पनि लेख्दै अब मैले यहाँनिर अर लेख्दै। अब यहाँनिर वानली ए भनेको चाहिँ यहाँनिर हेर्नुहोस् है हजुरहरू। वानली ए भनेको 400 छ, वानली बी भनेको 150 छ। यसलाई हामीले एड गर्नु पर्यो भने हामी यहीँबाट एड गर्न पनि सक्छौँ होइन। म यहाँ अल्जेब्राबाट गएर एड गरेर ल्याउँछु भन्दा पनि भयो है। म अलिकति अल्जेब्रामा गएर लिएर आउँछु है त। ल यहाँ अलिकति नअट्ला जस्तो भएछ है। यो त सकिन्छ होइन। यसलाई चाहिँ म अलिकति सार्न मिलेन होइन। ए यो अघि मैले पिन गरेको थिएँ त्यही भएर यो सरेन है। ल यसलाई म पिन अलिकति हटाउँछु एकछिनको लागि। एकछिनमा पिन यसरी हटाएर एकछिन मिलाउन सकियो है सरहरू। यसरी टक्कसँगले मलाई आवश्यकता अनुसार यो पिन हटाएर एकछिन म यहाँ गर्दैछु है। नतालिनुहोस् है। अब यो के हुन आँट्यो भनेर नतालिनुहोस् है। त्यही भएर सरले भित्र छिराइदिनुहुन्छ यसलाई। तपाईँहरूको अड्छ, तपाईँले त्यसरी नै गर्नु होला। तपाईँहरूको चाहिँ अड्छ है, फेरि नसार्नु होला है। तपाईँहरूको चाहिँ अड्छ। मैले यो अन पिन हेर्नुहोस् है कहिलेकाहीँ मिलाउँदै गर्दा एउटा थपेँ मैले। नेपाली धेरै जसोले भन्नुभएको छ युनिकोड प्रयोग गरेर नेपालीमा पनि टेक्स्टहरू ए राधा म्याम त्यो युनिकोड युज गर्नुपर्छ होइन। हजुरले भनिदिनुहोस् है। ल यहाँनिर हेर्नुहोस् है। म यहाँनिर हजुरहरूलाई यो कहिलेकाहीँ यसरी नअटेको बेला कसरी सार्ने भन्ने कुरा पनि सिकाउँदैछु है। अब यहाँनिर कहिलेकाहीँ नअट्नु सक्छ, यो ग्राफमा नअट्नु सक्छ। त्यतिखेर हामी के गर्छौँ यसलाई ग्राफलाई सार्नुको लागि यसलाई मैले अघि पिन गरेको थिएँ भने अनपिन गरिदिने क्या। यसरी अनपिन गरिदिएपछि यो के हुन्छ, यो अनपिन गरेपछि अब मैले ग्राफ सार्दा त्यो पनि ग्राफसँगै सरेर जान्छ। अनि मैले आफूलाई चाहिने ठाउँमा टक्कसँगले राख्ने। अब यसलाई मैले तल यहाँ टक्कसँगले राखेँ। अब यसलाई पिन गरेपछि फेरि यो ग्राफ हल्लिँदाखेरि पनि यो पिन गरिसकेपछि यो ग्राफ हल्लिँदा पनि यो हल्लिँदैन। हेर्नुहोस् है हो। अब मैले यसलाई अनपिन गर्दाखेरि चाहिँ यो ग्राफ हल्लिँदा पनि यो नामहरू चाहिँ चेन्ज भएन। बुझ्नु भएन नि हजुरहरूले। ल अब मैले अघि हजुरले भने जस्तै क्वेसन यहाँनिर एक्स कहाँबाट ल्याएँ भनेर भन्नुहुन्छ भने म यहाँ यसरी टेक्स्ट टक्क लिन्छु। यहाँ टेक्स्ट लिएपछि मैले यहाँनिर एक्स टाइप गरेर ल्याएको है। यहाँनिर मैले एक्स टक्क टाइप गरेँ अनि त्यस पछाडि ओके गरेर यहाँ राखिदिएको है। टेक्स्ट बक्सबाट ल्याएको। कहाँबाट ल्याएको भन्नुहुन्छ भने कहाँबाट ल्याएको रहेछु भन्दाखेरि यो टेक्स्ट बक्सबाट टाइप गरेर ल्याएको। अब मैले हजुरले अघि हाम्रो राधा म्यामले भन्दै हुनुहुन्थ्यो यो क्वेसन चाहिँ कहाँबाट आयो कसरी टाइप गर्ने भन्दै हुनुहुन्थ्यो है। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि टेक्स्ट बक्स ल्याउने। टेक्स्ट बक्स ल्याएर क्वेसन टाइप गर्ने यसरी। अब जसको टाइप छिटो छ उसले खुदगुरु गर्न सक्छ, जसको टाइप छिटो छैन उहाँहरूलाई अलिकति गाह्रो हुनसक्छ हो किन। यसरी हेर्नुहोस् न यी टाइप यसरी खरक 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 गर्ने यहाँनिर क्वेसन आउँछ। हेर्नुहोस् है टाइप खरक खरक गर्ने क्वेसन आउँछ यसरी। यो टाइप गरेर ल्याएको क्वेसन है। ल अब म अगाडि बढेँ। ल अब भेग्ला सर अगाडि बढ्दा भयो नि होइन। भेग्ला सर जाम सर जाम अगाडि जाम नवराज सर। हजुर सर ठिक छ सर। क्वेसन अहिलेसम्म केही पनि आएको छैन सर। अगाडि बढौँ। ए ल अब मैले यो के गर्दाखेरि यहाँनिर हेर्नुहोस् न 400 भेन डायग्राममा पनि टाँसिएछ। अब टाँसिएपछि मैले यसलाई छुटाउनु पर्यो। कसरी छुटाउने त भन्दाखेरि यहाँनिर भेन डायग्राममा गएर टक्कसँगले मैले यहाँनिर इन्टर गरेर हेरौँ। इन्टर गरिसकेपछि यो टाँसिँदैन। यो लेटेक्समा छ भनेदेखि चाहिँ अलिकति मेहनत गर्नुपर्छ है। यसलाई ल टाँसेको भयो। अब यसलाई के गर्ने त भन्दाखेरि यसलाई अलिकति छुटाउने प्रयास गर्छु है म। के भएर टाँसियो यहाँनिर इन्टर गर्दाखेरि पनि यहाँनिर टाँसिराखेको छ है। अब यसलाई म के गर्छु त भन्दाखेरि यसरी टेक्स्ट गरेर एकचोटि लेटेक्समा लान्छु। अनि त्यस पछाडि म यहाँनिर डबल ब्ल्याक साइज गरेर इन्टर गरेपछि पनि एकपल्ट हेरिहेरौँ त के हुँदो रहेछ। ल है अब यो अर पनि यहाँनिर छुट्टेन है। अर नछुटेपछि म यहाँ के गर्छु डबल ब्याक स्लाइस गरेपछि टक्कसँगले यो इन्टर हुन्छ। लेटेक्सको फर्मुला माग्छ कि कहिलेकाहीँ यो त्यस्तो हुन्छ। त्यस कारणले यसलाई मैले यसरी अलिकति मिलाएँ है। ल अब मैले यहाँनिर 400 + 150 कसरी गर्छु त भन्दाखेरि यहाँ मैले अलिकति यहाँनिर 400 + 150 कसरी गर्छु त भन्दाखेरि अल्जेब्रामा हजुरहरूले यहाँनिर यहाँ हेर्नुहोस् न यसरी ए अघि मैले यहाँ के गरेको त भन्दा A_O गरेको थियौँ है। ए नट गरेको थियौँ नि त हामीले है। अनि प्लस यहाँनिर हालिदिँदा हुन्छ B_B नट हालेर यसरी प्लस गर्नु पनि सक्यो है। ल अब यो भनेको चाहिँ हाम्रो के हो त भन्दा यहीँ सपोज गर्नु नि मिल्यो। कहाँबाट आउँछ अहिले हजुरहरूले बुझ्नुहुन्न होला। हेर्नुहोस् है
अघि हाम्रो ए नट भनेको 400 थियो, बी नट भनेको 150 थियो। मैले यहाँनिर ए नट ए अंडरस्कोर यो ओ हाने, त्यस पछाडि प्लस बी अंडरस्कोर ओ हाने। यसको नाम चाहिँ मैले एउटा नाम राखिदिएँ ल, अहिले मलाई खोज्नु सजिलो हुन्छ ल, सी राखिदिएँ है। ल मैले सी त राख्न मिल्दैन होला, त्यहाँ छुट्टिँदैन होला। ल मैले के राखिदिएँ, ल के राखिदिएँ है। ल अब मैले के राखिदिएको छु यहाँसम्म बुझ्नुभयो सर। ल यो के कसरी राखेको त भन्दाखेरि ए वानली प्लस बी वानली गरेको है अल्जेब्रामा। किन गरेको त भन्दाखेरि यसलाई हामीले 400 प्लस 150 गर्नको लागि के गर्यौं। अब यहाँ के गर्दाखेरि त यहाँनिर स्लाइडर क्रिएट गर भन्छ है, मैले यसलाई क्यान्सल गरिदिएँ। त्यसो भए अब यो के चाहिँ मानेन, त्यसलाई मैले क्यापिटल के हाल्दिएँ ल। अब यसो गर्दाखेरि पनि मानेन है। अब किन नमानेको भन्दाखेरि यसलाई मैले केही पनि राखिनँ। ल अब मान्छ होला। ल मैले केही पनि राखिनँ है, त्यो जुतेकोले गर्दा त्यस्तो भएको होला। अब म हेर्छु है त कहाँनिर गएर बस्यो त भन्दा यो ए भएर बसेछ हेर्नुहोस् है। यो दुईटा जोड्दाखेरि चाहिँ हामीले एड गर्दाखेरि चाहिँ आएको चाहिँ यहाँ ए भएर बसेछ है। अब ए भएर बसेछ, यसलाई मैले यहाँनिर राइट क्लिक गरेर एडिट गरेँ। त्यस पछाडि यहाँनिर अर्को ठाउँमा चाहिँ अघि हामीले जुन अर गरेको थियौँ यहाँनिर, यो अर्को ठाउँमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, मैले के गरेँ यहाँ गएर एमा क्लिक गर्ने बित्तिकै यो 550 आयो। अनि यहाँनिर मैले प्लस गरेँ, एक्स गरेँ इज इक्वल्स टु, अब यो यु छ यहाँनिर, यहाँ पनि यु नै ल्याइदिउँ। यु कहाँबाट ल्याउने त भन्दा यहाँ अब्जेक्टमा गएर यसो हेर्नुहोस् यु कहाँ छ भनेर खोज्नुहोस्, यहाँ भेटिन्छ है। अनि त्यस पछाडि हामी यहाँ ट्याक्कसँगले डबल ब्याकस्ल्यास दिने, इन्टर ओआर गर्ने, अनि एक्स इज इक्वल्स टु गरेर हामी के गर्छौँ यहाँ हेर्नुहोस् है। हामीले त यहाँनिर एउटा यु अनि त्यस पछाडि अब हामी के गर्नु पर्यो, हामी विद्यार्थीलाई भन्छौँ नि एक्स इज इक्वल्स टु अगाडि प्लस भएमा पछाडि जाँदा माइनस हुन्छ भनेर हामी भन्छौँ नि है। यसरी अब यहाँ के गर्छौँ भन्दाखेरि यु गरेर अनि त्यस पछाडि हामी के गर्छौँ विद्यार्थीलाई माइनस गरेर हामी यहाँ ए ल्याउँछौँ। ए भनेको यहाँनिर छ है अब्जेक्टमा, हेर्नुहोस् है यहाँ एमा टक्क राख्ने आउँछ यसरी। अब त्यस पछाडि यहाँनिर डबल ब्याकस्ल्यास गरेर इन्टर गर्ने। अब हामी के गर्छौँ यहाँ देयरफोर ल्याउँछौँ है। देयरफोर कहाँबाट ल्याउने त भन्दा यहाँ सिम्बलबाट ल्याउँदा नि हुन्छ। हजुरहरूले यहाँ सिम्बल खोज्नु भयो भने भेटिन्छ, देयरफोर यहाँ भेटिन्छ है। कहाँनिर छ भन्दाखेरि यसो खोज्दै जाउँ, भेटिन्छ। भेट्नु चाहिँ कहाँनिर छ मलाई पनि यहाँनिर खोज्दैछु, यसरी हेर्दैछु मलाई यो खोज्नु दिक्क लाग्यो भने म यहाँनिर ब्याकस्ल्यास गरेर देयरफोर गर्दा पनि हुन्छ है। ल देयरफोर आयो है, देयरफोर। अब देयरफोर लेख्नुलाई ब्याकस्ल्यास गरेर देयरफोर लेख्दा पनि हुन्छ है। एक्स इज इक्वल्स टु गरेर टक्कसँगले अब हामी चाहिँ यहाँनिर के भन्छौँ त भन्दाखेरि हाम्रो सर हजुर अम्बिक सर ठ्याक्क तपाईँको नाम लिनु आँटेको थिएँ, तपाईँ आइपुग्नु भयो। यहाँ हेर्नुहोस् है यो होइन एक चाहिँ राम्रो छ प्रस्तुति, अलि स्लोली बोल्नु न। ए अलिक स्लो। ल मैले यहाँ ठ्याक्क अम्बिक सरको मनमा सम्झिरहेको थिएँ, किन भन्दाखेरि यहाँनिर मैले एम्प्टी बक्स ल्याउन आँटेको थिएँ कहाँ। यहाँ हेर्नुहोस् है, ए यो चाहिँ हाम्रो अम्बिक सरको नाममा है, अम्बिक के अरे पोस्ट। यहाँ हेर्नुहोस् है, यहाँ अम्बिक बक्स यसरी ल्याउने। हजुरहरूले के गरी ल्याउने त भन्दा मैले यहाँनिर थाहै नपाइकन यहाँनिर मैले हजुरहरूलाई ट्याक्क ल्याएँ कि यो चाहिँ के गरी ल्याउने त भन्दाखेरि हाम्रो यहाँनिर एउटा अब्जेक्टभित्र नि यहाँ एउटा अम्बिक बक्स राखेको छ। इम्प्टी बक्स हो तर हामीले चाहिँ अम्बिक बक्स भन्छौँ, हाम्रो ग्रुपले चाहिँ यहाँ इम्प्टी बक्सलाई चाहिँ हामी अम्बिक बक्स भन्छौँ। हजुरहरूले यहाँ टक्क इम्प्टी बक्स ल्याउने। होइन म त यहाँ बक्स खोज्नु जान्दिनँ भन्नुहुन्छ भने अल्ट अप एरो हान्ने, यहाँ खाली बक्स आउँछ हेर्नुहोस् त है, ट्याक्क अल्ट एरो के हान्न आउँदो रहेछ, अल्ट एरो। अब हजुरहरूले यहाँनिर हेर्नुहोस् न माइनस गर्दाखेरि के गर्नु पर्यो, यु माइनस ए गरिदिनुहोस् कि। यहाँ हेर्नुहोस् है ट्याक्क यु माइनस ए गर्ने बित्तिकै माइनस भइहाल्यो। यहीँ गर्दा पनि भयो। कसरी जोड्न सकिन्छ भन्नुभएको थियो अघि सरले, यही हो हेर्नु। ए कसरी जोड्न सकिन्छ भन्ने कुरा आएको थियो। हजुर त्यो आइहाल्यो नि त जोड्न घटाउन। ए जोड्ने पनि यसरी नै यहाँनिर यु प्लस ए गरिदियो भने जोडिहाल्यो। अगाडि हामीले यहाँनिर अगाडि जोड्यौँ, यहाँ पनि अघि अल्जेब्रा भ्यूमा देखाएँ। अहिले भएन भने म फेरि देखाउँछु नि। ल अनि यो एम्प्टी बक्समा क्यापिटल यु लेख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। क्यापिटल मिल्छ, जति मिल्छ ए सिफ्ट थिचेर क्यापिटल यु हान्दिनुस्, हुन्छ। ट्राई गर्नुस् न तपाईहरु पनि। हामीले अब के मानेको छौं त्यही टाइप गर्न पर्ने हुन्छ। यो बक्स ल्याउनको लागि माथि जुन इनपुट बक्स हुन्छ त्यसलाई यही टेक्स्ट बक्स भित्र हामीले इनपुट बक्स ल्याउन सक्छौं। त्यसको प्रोसेस भनेको हजुरहरुले शिफ्ट र के रे अल्ट र इन्टर हान्नु भयो भने आउँछ सर। अल्ट र इन्टर हाने नि आउँछ, एरो हाने पनि आउँछ। ट्राई गर्नु आउँछ। अनि यो इम्प्टी बक्स ल्याउनु भयो भने हेर्नुस् त है, अब यति भनेपछि त हजुरहरुले क्लियर बुझिहाल्नुहुन्छ। एकछिन ट्राई गर्नुस् न, आइहाल्छ। ओके गर्दियौं। ल ओके हेर्नुस् है,
टक्कसँगले अब हाम्रो आयो। अब यहाँनिर फ्रम भेन डायग्राम x इक्वल्स टु 100 के अरे x इक्वल्स टु 150 आयो। देयरफोर यो x भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई पनि मैले पिन गर्दै हजुरहरु यहाँनिर यसलाई टक्क पिन गरेँ, यहाँ गरेको सही पिन गरेपछि यो ग्राफलाई यसरी ग्राफलाई चलाउँदाखेरि पनि हेर्नुस् है, यसलाई ग्राफलाई चलाउँदा पनि तिनीहरु हल्लिदैन। हेर्नुस् है, पिन गरेपछि यति राम्रो काम हुन्छ है। यसलाई ग्राफलाई चलाएर म यता ल्याउँदै छु, हेर्नु न यहाँ भेन डायग्राम नाच्दा पनि अक्षरहरु नाच्दैन। हेर्नुस् त, अब टक्कसँगले मैले यहाँनिर राखिदिएँ भेन डायग्राम। अब हाम्रो x को मान आइसक्यो, हामीलाई चाहिने चाहिँ के हो त भन्दाखेरि सो इन भेन डायग्राम भनेको छ, भेन डायग्रामको काम भयो। हाउ मेनी पिपल लाइक बोथ ड्रिंक्स भनेको छ, इन्टरसेक्सनको x को मान पनि आयो है। अब यहाँनिर सेन्टेन्स त हजुरहरुले लेखिहाल्नुहुन्छ, के अरे कति नम्बर अफ पिपलले लाइक गरे त भन्दाखेरि 50 पिपलले चाहिँ बोथ ड्रिंक्सहरु के गर्दो रहेछ, लाइक गर्दो रहेछ है। अब यो चाहिँ डाइनामिक भयो कि भएन त हजुरहरुले यहाँ हेर्नुस् है त, टक्क यो क्वेशन डाइनामिक भयो कि भएन त। मलाई अब यहाँ टक्कसँगले हजुरले अब यो सानो भयो भने यहाँनिर यो अल्जेब्रा भ्यू चाहिँदैन, मैले यहाँ टक्क क्लोज गर्दै ठुलो भयो हेर्नुस् है। अब यो अल्जेब्रा भ्यूलाई ठुलो बनाउने तरिका के रहेछ त भन्दाखेरि यहाँनिर भ्यू अल्जेब्रा फेरि ल्याउनु पर्यो नि यसरी है, भ्यू अल्जेब्रा क्लिक गर्ने ट्याक्क आउँछ, फेरि हटाइदिने जान्छ है। अब मैले हेर्नुस् है यहाँ, अब मैले विद्यार्थीहरुलाई ल यो काम गरिसकेपछि चाहिँ अब मैले के गर्नु पर्यो, इनपुटमा अरु चेन्ज गरेर दिनु पर्यो नि। यहाँ 700 को ठाउँमा 800 राख्दिँदा पनि भयो, यहाँ मैले 900 राख्दिए भने यहाँ हेर्नुस् सबैतिर चेन्ज हुन्छ है, चेन्ज भयो। अब यहाँनिर हेर्नुस् है, यहाँ 400 को ठाउँमा मैले चाहिँ 700 राख्दिए भने हेर्नुस् है सबैतिर चेन्ज भयो है। मैले 150 को ठाउँमा चाहिँ मैले अब 200 राख्दिए भने के हुन्छ, यहाँ पनि सबैतिर चेन्ज भयो है। अब क्वेशनहरु यसरी हामी के गर्न सक्छौं, आफै चेन्ज गरेर आवश्यकता अनुसार कसलाई कस्तो चाहिन्छ, कस्तो बेला कतिवटा क्वेशन मिलाउन सकिन्छ है। अब यसरी आफ्नो आवश्यकता अनुसार इनपुटमा जे चेन्ज गर्यौं हामीले टक्क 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 टक्कसँगले यसरी राख्न सकिन्छ। अब विद्यार्थीहरुलाई चाहिँ 9:33 भएछ हाम्रो है। अब अलिकति म यो नेक्स्ट बटम ल्याउन गरौँ है सर। हुन्छ सर। ल अब मैले यहाँ हेर्नुस् है, नेक्स्ट बटम हाजिरी राख्नु भएको छ कि छैन हजुर? हाजिरी 9:33 भएछ है, 9:33 भएछ। अब मैले बटम ल्याउने प्रयास गरेँ, ओके बटम गरेँ हैन। मैले अब के गर्नु पर्यो भन्दाखेरि ओके बटम ल्याइसकेपछि म यहाँ टक्क क्लिक गर्छु। त्यसपछि मैले यहाँनिर सबभन्दा पहिला त मैले स्लाइडर पो लिनुपर्छ है। अब ओके बटम ल्याउनु भन्दा अगाडि एउटा स्लाइडर लिनुपर्छ है। अब यस्तो हुन्छ सर। हजुर मोडलको कुरा पनि गर्नु है अलिअलि। ए हजुर मोडलको आइसक्यो सर, अघि मोडलको आइपुट आइसकेको छ, त्यसैलाई मोडलमा चेन्ज गर्नु होला। यहाँ हेर्नुस् है, मैले अहिले भर्खर के गरिसकेको गफमा हामी त बिर्सिहालेछ। यहाँनिर स्लाइडर लिनु पर्थ्यो एउटा, w = 1 भनेर टाइप गरेको छु है। हजुरहरु झुकिनुहुन्छ होला, मैले यहाँ w = 1 भनेर टाइप गरिसकेको छु है। याद गर्नु होला, मैले w = 1 भन्ने एउटा मैले के गरेँ, एउटा मैले भेरिएबल कन्स्ट्यान्ट भेरिएबल लिइसकेको छु। अब यहाँनिर म टक्क w = 1 भइसकेपछि अब म नेक्स्ट बटम भनेर यहाँ जान्छु। हेर्नुस् त, स्लाइडर, टेक्स्ट, इमेज, बटम, चेक बक्स, इनपुट बक्स, मलाई बटम चाहिएको छ। अब म बटम चाहिएको छ भने कहाँनिर चाहिएको छ हेर्नुस् है, म यहाँ क्लिक गर्छु, यहाँनिर आउँछ हेर्नुस् है। अब मैले के गरेँ त भन्दाखेरि नेक्स्ट गर्ने है। नेक्स्ट भनेको चाहिँ अब स्टेप क्या, यो पछाडि यो आओस् भन्नको लागि नेक्स्ट गरेको है। अब मैले यहाँ के गर्ने, नेक्स्ट भनेको त एक-एकवटा बढ्दै जाओस् भनेको हो नि त, त्यही भएर w+1 गरिदिने, w+1। नेक्स्ट भनेको त एउटा क्रमशः आओस् भनेको हो नि त, त्यो भएर w+1 गरिदिने। अनि मैले ओके गरिदिएँ, नेक्स्ट बटम बनिहाल्छ। हेर्नुस् है, मैले जहाँ क्लिक गरेँ त्यहाँ आएर बस्छ हेर्नुस् त। अब मैले फेरि ओके बटमको यहाँनिर मलाई चाहिएको छ, मैले यहाँ क्लिक गरेँ, अब फेरि अर्को आउँछ है। अब मैले प्रिभियस पनि ल्याइदिउँ ल, मैले एउटा प्रिभियस भन्ने एउटा बटम ल्याइदिएँ। अगाडि पनि फर्किनु पर्यो नि त, कहिलेकाहीँ विद्यार्थीहरूले मैले बुझिनँ सर भन्छ, त्यतिखेर के गर्नु पर्यो, अगाडि पनि फर्किनु पर्यो। त्यही भएर प्रिभियसको लागि चाहिँ अगाडि पर्ने भएकोले -1 गरिदिएँ, w = w-1 गर्ने। अब म ओके गरिदिन्छु, यहाँ बसेँ हेर्नुस् त है। अब कहिलेकाहीँ सबै खाली गर्नु मन लाग्छ भने अब हामी के गर्छौँ, यहाँनिर क्लिक गर्छौँ अनि यहाँनिर एउटा रिसेट बटम पनि ल्याउँछौँ है। रिसेट बटन कसरी ल्याउने त भन्दाखेरि w = 0 गरिदिने, रिसेट हुन्छ। w = रिसेट गरिदिनु भयो, w = 0 गर्ने। अब हामी के गर्छौं, ल यो बटनमा लेखेको स्क्रिप्टको फेरि भन्दिने कुरा भछ भन्दिनु न। ए ओके, यहाँनिर यसो गर्ने, ओके बटनमा जाने, त्यस पछाडि कहाँ चाहिन्छ हजुरहरुलाई, यहाँ चाहिन्छ भने यहाँ क्लिक गर्ने। अब मैले नेक्स्ट गर्नु पर्यो भने नेक्स्ट यसरी लेख्ने। अब नेक्स्ट को लागि मैले अघि एउटा स्लाइडर w लेखेकोले गर्दा
W इज इक्वल्स टु W प्लस 1 गरिदिने यसरी नेक्स्ट गर्नु पर्यो भने W प्लस 1 गरिदिने अब मैले होइन नेक्स्ट होइन मलाई त प्रिभियस चाहिन्छ भने नि प्रिभियस लेख्ने अनि यहाँ प्रिभियसको लागि चाहिँ एउटा अगाडि जाने भएकोले माइनस गरिदिने अब प्रिभियसको कुरा चाहिँ माइनस गर्ने नेक्स्टको लागि प्लस गर्ने होइन रिसेट गर्नु मन छ भने रिसेटको लागि चाहिँ W इज इक्वल्स टु 0 गरिदिने रिसेट हुन्छ हैन अहिले यति गरेको छु नेक्स्ट प्रिभियस रिसेट रिसेटको लागि W इज इक्वल्स टु के हुन्छ 0 अब मैले यहाँ क्यान्सल गर्दै है मैले किनभने यहाँ लेखिसकेको छु बुझ्नु होला हजुरहरुले ल क्यान्सल अब हामी के गर्छौं क्रमशः आओस् भन्नलाई बटम चाहिँ बनायौं अब यहाँ मैले गर्न बिर्से भने त भएन अब म यहाँनिर एकछिन है यहाँ हात धुन गइरहेको छु यहाँनिर क्लिक गरेर है अब यहाँ मैले कुनलाई चाहिँ पहिला सुरुमा आओस् भन्छु त भन्दाखेरि मैले अघि यो मोडल 1 हामीले राखिसकेको छौं है अब यसलाई के गर्छौं यहाँ सोलुसन पहिला आओस् भन्नको लागि यहाँ टक्क क्लिक गर्छु अनि त्यसपछि राइट क्लिक गर्ने हेर्नुस् है यहाँ हेर्नुस् है हजुरहरु कन्फ्युज हुन सक्नुहुन्छ है यसलाई टक्कसँगले क्लिक गर्ने अनि राइट क्लिक गर्ने अब्जेक्ट प्रपर्टिजमा जाने एडभान्समा जाने जस्तै मैले के गरे राइट क्लिक गरे अब्जेक्ट प्रपर्टिजमा गए एडभान्समा गए अनि कन्डिसन टु शो यहाँ देखाइरहेको छ हेर्नुस् है कन्डिसन टु शोमा टक्क राखेर मैले के गर्छु W इज ग्रेटर देन W इज ग्रेटर देन 0 हाल्ने मैले ल 0 भन्दा धेरै आउँदा चाहिँ यो देखियोस् है भनेको W इज ग्रेटर देन 0 क्लिक गरे मैले त्यसपछि इन्टर गरिसकेपछि म यसलाई दोस्रोमा आओस् भन्न चाहन्छु त्यसकारणले यसको ठाउँमा फेरि के गर्छु W इज ग्रेटर देन 1 राखिदिन्छु अब यो हरायो अहिले आउँछ है फेरि अब W इज ग्रेटर देन फेरि के गर्छु अर्को क्लिक गरेर 2 गरिदिन्छु यो पनि हरायो है अब म यो भेन डायग्रामको नि क्रमशः आओस् भन्नको लागि मैले x मा क्लिक गरे यहाँनिर म के गर्छु W इज ग्रेटर देन कति हाल्नु पर्यो अघि मैले 2 हालिसकेको छु होला 3 हाल्दिम ल त्यसपछि यसलाई पनि मैले क्लिक गरे W इज ग्रेटर देन ल मैले 4 हाल्ने अब यसलाई पनि म यसरी क्रमशः राखिदिन्छु W इज ग्रेटर देन 5 हाल्दिन्छु है ल अरु लेटरहरु चाहिँ होइराखोस् है यसको लागि चाहिँ हामी यो मात्र भेन डायग्राम बनाएर अरु क्रमशः आओस् भन्नलाई मैले रिसेट थिचे पनि सबै खाली भयो है क्वेशन चाहिँ छ है फेरि अब नेक्स्ट गर्दै जाउँ है नेक्स्ट गर्दाखेरि क्रमशः आउँछ हेर्नुस् न है हो ट्याक्कसँगले अब यसरी अब विद्यार्थीहरुलाई गरिसकेपछि हामी रिसेट गर्दिन्छौं अनि लो नानी हो मैले यस्तै क्वेशन चाहिँ अब यहाँनिर नानीहरुलाई प्र्याक्टिस गर्नलाई दिन्छु है भनेपछि यहाँनिर टक्कसँगले चेन्ज गर्दिने 700 को ठाउँमा 800 राख्दिने अनि 400 चाहिँ ल टक्कसँगले 500 राख्दिने ल चेन्ज गर्दै नानी हो तिमीहरु प्र्याक्टिस गर त भनेर यसरी 175 राख्दिने ल अब गर्नुस् त भन्ने अनि उनीहरुले भनिसकेपछि गरिसकेपछि ल हेर्नुस् तपाईहरुले गरेको भएको छ कि छैन भन्ने एन्सर यस्तो देखाइदिने अनि सकिन्छ है अब हजुरहरुले हैन म त अब यस्तो गर्छु अब अर्कै क्वेशन पनि देखाउँछु भने मोडल 2 यसरी ट्याक्क हान्दिनुस् अर्को क्वेशन ट्याक्क आउँछ यसरी है यसलाई विद्यार्थी ल तिमीहरुलाई यो होमवर्क है भनेर छोड्दिने ल थ्यांक यू सरहरु अब कतिको बुझ्नु भयो है के गर्ने धन्यवाद धेरै धेरै धन्यवाद